Welcome to the Prasanna ji. Thank you. Namaste. Namaste, and thank you very much for accepting our invite and coming to our show. We have heard a lot about you, तपाईको बारेमा, what you have been doing here at GrowByData as a founder. And to the audience, could you please introduce yourself on your background and how did you end up being a founder at GrowByData? Sure. So, मेरो training चाहिँ I am a data engineer by training. So, I'm an engineer by training. मैले धेरै वर्ष एज एन इन्जिनियर काम गरेँ डेटा कम्पनीहरूमा. पहिला अन्डरग्रेड मास्टर सकेपछि एउटा कम्पनीमा टेक कम्पनीमा सुरु गरेँ. अनि त्यसपछि आई स्टार्टेड वर्किङ एज अ भेरी अर्ली इम्प्लोइ एट D2 हकाई धेरै वर्ष अगाडि. अनि त्यो वाज नोभल युज केस अफ डेटा टु अन हेल्थ केयर. अनि त्यो कम्पनीमा म 6 वर्ष जति काम गरेँ होला अर्ली स्टेजमा. अनि त्यसपछि 2008मा MBA गरेँ मैले. र MBA गर्ने बेलामा चाहिँ इट वाज अल अबाउट मार्केटिङ एन्ड फाइनेन्स अनि जस्ट जेनरल म्यानेजमेन्ट. अनि त्यसपछि मैले 2010तिर विभिन्न कम्पनीहरूमा कन्सल्टिङ गर्न थालेँ कि. अनि त्यो गर्ने बेलामा त्यो दिस वाज इन द अर्ली डेज अफ बिग डेटा. अनि आई वाज सिइङ इस्युज विथ डेटा अक्रस कम्पनीज. अनि मैले एउटा हाइपोथेसिस डेभलप गर्न थालेँ कि कसरी चाहिँ डेटा युज गर्नुपर्छ कम्पनीहरू भनेर. त्यही नै प्रयोग गर्दै गर्दै गएर 2014मा म र मेरो को फाउन्डर्स स्कट स्मिग्लरले बिग डेटा फर e-commerce/retail फर स्मल टु मिड साइज बिजनेसेस भनेर त्यो थिसिसका स्टार्ट गरेको. अनि ओभर द इयर्स हामीले अब सर्भिसेस मोडलबाट प्रडक्ट बनाएर अहिले हाम्रो टार्गेट कस्टमर्सहरू चाहिँ संसारको ठुल्ठुलो ब्रान्डहरूलाई मार्केटिङ इन्टेलिजेन्सको ठुलो निड्स यो डिजिटल मार्केटिङमा अहिले हाम्रो प्रडक्ट्सले यो डिजिटल मार्केटिङको पोर्टफोलियो अफ प्रडक्टले सर्भिस गर्छ. सो द्याट्स वाट वी डु एट द मोमेन्ट. ओके, सो मार्केटिङ इन्टेलिजेन्स इज समथिङ द्याट्स भेरी त्यस्तो धेरै टपिकमा डिस्कसन टपिकमा आउने डिस्कसन त टपिक त होइन होइन, तर लाइक वाट एक्ज्याक्टली इज मार्केटिङ इन्टेलिजेन्स? स्योर. सो म एउटा इक्जाम्पल दिएँ होइन. मार्केटिङ इन्टेलिजेन्स भनेको हरेक कम्पनीको कस्टमर्स हुन्छ होइन. अब तपाईँको कस्टमर्सले what do they want, what do they want to buy, at what price, where do they go shop भन्ने जुन यो हरेक बिजनेसलाई रिसर्च चाहिन्छ नि, त्यस्तो खालको इन्फर्मेसन दिएर त्यो इन्साइटबाट चाहिँ बिजनेस ग्रो गराउनेलाई मार्केटिङ भनिन्छ कि जेनरली. अनि मार्केटिङमा चाहिँ 4वटा पिलर हुन्छ, 4 P's अफ मार्केटिङ भनिन्छ. हरेक चिज अब यही नै यहाँकै इन्डस्ट्री होला अथवा टेक होला अथवा कफी बनाउने इन्डस्ट्री भनौँ न. मेबी कफी खाँदैछु यति मिठो भयो तपाईँहरूको कफी. सो कफीको राइट कस्टमरको हो होइन, उसलाई कुन एज ग्रुप हो, कुन डेमोग्राफिक्स हो, उसको पर्चेसिङ कपेसिटी कस्तो छ होइन, ऊ कहाँ गएर किन्छ, ऊ डिजिटल किन्छ कि अफलाइन पसलमा गएर किन्छ भन्ने खालको जुन एउटा मार्केटिङको बेसिस भयो होइन. अनि त्यसपछि सो त्यसको आधारमा के भन्नुहुन्छ भने मैले नयाँ प्रडक्ट कफी खोल्न मन लाग्यो अरे, कस्तो खालको कफी बनाउनु त, मैले अर्ग्यानिक बनाउने कि तपाईँको अझ प्रिमियम बनाउने कि के भने. सो मार्केटिङ इन्टेलिजेन्सलाई इट टेल्स यु वाट प्रडक्ट्स यु सुड बिल्ड ओर सेल होइन, एट वाट प्राइस. द सेकेन्ड P इज P, एट वाट प्राइस. अनि हाउ डु यु प्रमोट इट होइन, एन्ड हाउ डु यु डिस्ट्रिब्युट इट. सो यो सबैको इन्साइट दिने चाहिँ मार्केटिङले दिन्छ कि. अनि मार्केटिङलाई पावर गर्न मार्केटिङ इन्टेलिजेन्स चाहिन्छ. सो म के भन्छु भने मार्केटिङ भनेको त हरेक व्यक्ति, हरेक संस्था, हरेक ठाउँलाई चाहिन्छ. मार्केटिङ भनिन्छ नि कम्पनीमा. सो त्यो मार्केटिङलाई सपोर्ट गर्ने चाहिँ मार्केटिङ इन्टेलिजेन्स हो. अनि हामीले चाहिँ डिजिटल मार्केटिङ भनेको अझ यो e-commerce अनि त्यसपछि डिजिटल मार्केटिङको ब्रान्ड्सहरूले सर्च मार्केटिङ गर्छ अहिले गुगलमा, एमाजोन, वालमार्टमा, यस्तोलाई इन्टेलिजेन्स दिन्छ हामी. Okay, so GrowByData is more focused on like building that marketing intelligence for brands across the world, one part this way. So like how does that work in terms of like how do you generate a marketing intelligence, you know? Like sure. How does your product actually achieve that? Right. So I always say it starts with the customer, understanding the customer intent. So what we have learned over the years is we are not the only product in the market, right? There's many products. I mean, this is a very well-established industry from ages. होइन. अनि अब घर घरमा गएर मान्छेले जुन सर्वे लिन्छ नि हाम्रो चुनावको बेलामा भनौँ अथवा चाहिँ कसैले गर्ला, त्यो एउटा मार्केटिङ रिसर्च हो. सो त्यसलाई डिजिटाइज गरेर धेरै टुल्सहरू छ.
र Google, Amazon जस्तो प्लेटफर्ममा गर्ने पनि there's many tools. But what we do is, we found that certain types of insights for certain types of users are not available. And so we've found a wedge, and we're really focused on delivering products and delighting our customers. So that's what we focus. But coming back, to your question, we collect data, right? And then with the data that's available on the web, we curate it, because raw data alone is not really helpful. It's just, overwhelming. That's what our customers have said. So we go through the process of curating it and then distilling it down to key insights or KPIs that our marketing users like. So our solution, that's what our solution is. Okay, so you achieve that by building a product in Nepal, Nepal and US. Nepal and US. Yes. So how was the idea behind starting a company related to this? Came up and where did you see the market fit, and then started and thought hey, we have a product, we can build a product that can actually have a market there. So what was the journey like? Right. So it started when we started the company in 2014, about 8 years ago. This was in the early stage or maybe the middle stage of big data. There was just a lot of talk about big data. Every company was going into the platform. And so what I was noticing is small to mid-sized enterprises were having issues. And my co-founder was finding that in the e-commerce space, this need was really large and was to grow because we were in the very early stages of e-commerce. So we said, why don't we offer our products and services to small to mid-size retailers who are trying to become e-commerce enabled? So that was the original thesis, right? But over time, हामीले के रियलाइज गर्यो भन्दाखेरि यो स्पेसमा हामी कहाँ अलि हाम्रो स्विट स्पट कहाँ छ, अझ मार्केटमा कम्पिटिसन कहाँ छ, हैन, हामीले के गर्न सक्छौँ, के गर्न सक्दैन भने धेरै चाहिँ कस्टमरसँगको डिस्कसन, कम्पेरेटिभ इन्टेलिजेन्स गरेर हामी सिक्दै आयौँ. अनि त्यसैबाट हाम्रो प्रडक्ट राम्रो हुँदै गयो. अनि अहिले हामी कुन स्टेजमा छौँ भन्दा अहिले हामीले यो गएको 2-3 वर्षमा चाहिँ अझ हामीले के रियलाइज गरेका छौँ भने लार्ज ब्रान्ड्सहरू, हैन, ग्लोबल ब्रान्ड्सहरूलाई चाहिँ जो एकदम कम्पेरेटिभ प्रेसरमा परिरहेछ कि उनीहरूलाई चाहिँ यो स्पेसलाइज इन्टेलिजेन्सको आवश्यकता धेरै रहेछ. र दोस्रो कुरा, they have a demand. Everyone talks about wanting data and analytics. But what we realize is some of these bigger brands, bigger agencies, they have the demand and they have the willingness to pay and the appetite to use it. भने त्यो जानेपछि अनि हाम्रो त्यो पनि एउटा भयो. दोस्रो कुरा हाम्रो डिस्ट्रिब्युसन पनि त्यो एरियामा अझ हाम्रो अलाइन भएपछि हामी त्यतातिर धेरै नै फोकस गर्दै गयौँ. हामी त्यो थियो हाम्रो. So what is the team size that you have right now in Nepal? So we have, I think, about 90 plus. It might be even in the 100. And then we have another group which is, so that's full time. And then we have a program called Cloud Program. Cloud means in our space, there's demand for work, during peak seasons. So in retail, there's seasonality. And so we tap into we call it the Cloud Program, which is really, these are college students that are trained in data. And we bring them to our company. And that number, I don't know off the top of my head what number we have, but it's anywhere between 15 to 20 to, at times it's gone to 30, 40-ish. But generally we have at least about 10-ish, in that group. Yeah. So the whole ecosystem revolves around data त्यसो भए. अनि मैले यसमै कुरा गर्दाखेरि हामी पहिला चाहिँ एकदम इन्जिनियरिङ हेभी कम्पनी थियौँ कि है. अब मेरो ब्याकग्राउन्ड पनि हेभी इन्जिनियरिङ डेटाको हुनाले अनि हाम्रो यो जर्नीको सुरुमा चाहिँ हामीले प्रडक्ट बनाउनमा धेरै समय लगायौँ. अनि हाम्रो बिजनेस मोडल चाहिँ च्यानल पार्टनरहरूबाट चाहिँ हामीले हाम्रो प्रडक्ट मार्केटमा लग्यौँ. अहिले चाहिँ हामी प्रडक्ट कम्पनी हाम्रो स्ट्रेन्थ हो, तर हामी मार्केटिङ ओरिएन्टेड कम्पनी भएको छौँ कि भन्दाखेरि हाम्रो ब्रान्ड, हैन, हाम्रो कस्टमर्सहरू, हाम्रो प्रस्पेक्ट्सहरूको माझमा कसरी पुर्याउने, हैन, हामी कसरी एउटा क्रेडिबल ब्रान्ड देखा पर्ने र हाम्रो
तपाईँको कन्टेन्ट मार्केटिङदेखि लिएर विभिन्न तरिकाबाट कस्टमरलाई हाम्रो भ्याल्यु सजिलोसँग कसरी बुझाइदिने, प्रडक्ट मार्केटिङबाट कसरी चाहिँ सजिलोसँग हाम्रो कस्टमर्सले हामीलाई अडप्ट गर्न सिक्ने, त्यस्तो किसिमकोतिर हामी धेरै अहिले त्यतातिर पनि हामीले फोकस गरेका छौँ। सो के भन्छु भने हामी हेभी इन्जिनियरिङ कम्पनीबाट त्यो स्ट्रेन्थ छ हाम्रो, त्यसमा फोकस छौँ, तर त्यसको साथसाथै यो डिस्ट्रिब्युसन ब्रान्डिङमा हामी धेरै नै मेहनत गर्छौँ। र अहिलेको यहाँको प्रश्नमा आउँदाखेरि चाहिँ हाम्रो टिम चाहिँ अहिले यो दोस्रो पक्षमा पनि धेरै छ। हामीले मार्केटिङ, कस्टमर सक्सेस यस्तोतिर पनि आजकल हाम्रो टिम मेम्बर्सहरूले सपोर्ट गर्नुहुन्छ। Okay, nice to hear that. So, हजुरहरूको client base is it almost in the US or all around the world नै हुनुहुन्छ? So हाम्रो च्यानल पार्टनर्सहरू चाहिँ युएसमा बेस्ड हुनुहुन्छ। ओके, होइन, हाम्रो च्यानल पार्टनर्स चाहिँ एजेन्सिजहरू के एडभर्टाइजिङ एजेन्सीहरू। अनि अब हाम्रो युएस बेस्ड एडभर्टाइजिङ एजेन्सी भए तापनि उनीहरू ग्लोबल अम्ब्रेलाभित्र पनि परेका छन् के। अनि तिनीहरूले सो यहाँको प्रश्नमा भन्दाखेरि हाम्रो मेजोरिटी अफ कस्टमर्स युएस हो, तर यो एजेन्सीहरूको अरू मार्केटमा पनि कस्टमर्स हुनाले अब क्यानाडामा पनि काम गरिएला, अथवा त्यही एजेन्सीको युरोपमा, जस्तै हिजो भर्खरै एउटा कुरा गरिरहेको थियो, त्यो एजेन्सीको एउटा युरोप बेस्ड कलिगसँग कुरा गरेर उनीहरूको युरोप, मिडल इस्ट, एसिया, ल्याटिन अमेरिकामा पनि उनीहरूको सर्भिसेस हुनाले हाम्रो प्रडक्ट चाहिँ त्यही डिस्ट्रिब्युसन नेटवर्कबाट आउटसाइड द युएस पनि कसरी सर्भ गर्ने भन्ने अहिले हाम्रो त्यतातिर पनि छ, तर हाम्रो धेरै काम चाहिँ युएस ब्रान्डहरूलाई हो। ओके, नाइस टु हियर द्याट। सो द रिजन बिहाइन्ड मी आस्किङ द्याट क्वेसन इज मलाई आई जस्ट वान्ट टु अन्डरस्ट्यान्ड वाट इज द त्यो माइन्डसेट अफ डिजिटल मार्केटिङ जुन छ नि। जस्तै फर इक्जाम्पल नेपालमा डिजिटल मार्केटिङ भनेकै बुस्टिङ गर्ने र एकदमै हुन्छ नि लाइक जस्ट ट्राइङ टु गेट टु द कस्टमर विथआउट ह्याभिङ एनी एक्चुअल स्ट्राटेजी हुन्छ होइन। भने चाहिँ बाहिरतिरको ब्रान्ड्सहरूमा चाहिँ देयर इज एक्चुअल स्ट्राटेजी बिहाइन्ड लाइक वाइ दे वान्ट टु एक्चुअली market their products digitally and how they want to reach to the customers. And so what is the difference that you have figured out in all these years working in this particular field? हजुर, सो मार्केटिङ लेम्यानमा सोच्दाखेरि चाहिँ के भनिन्छ भने कस्टमरलाई कसरी आफ्नो प्रडक्टको बारे बेच्ने भनौँ न, एउटा सिम्पलमा मसँग कफी छ, मैले कफी किन्ने व्यक्तिहरूलाई कसरी चाहिँ मेरो कफी बेच्ने भन्ने सोचिएला होइन। तर त्यो ब्ल्याङ्केट स्ट्राटेजी चाहिँ एकदम ब्याड आइडिया हो कि, किनभने सबैजनाले कफी किन्दा पनि किन्दैन पहिलो कुरा। अझ तपाईँले महँगो प्रिमियम कफी बनाउनु भयो भने त त्यसलाई रुचाउने र त्यसलाई किन्ने त एकदम न्यारो निश हुन्छ कि। सो मेरो विचारमा चाहिँ मार्केटिङमा चाहिँ के हुन्छ भने तपाईँले सेगमेन्टेसन गरिन्छ कि पहिला तपाईँको कस्टमर्सहरू को हो, त्यो कस्टमर्सहरू कुन एज ग्रुप हो, कुन डेमोग्राफिक हो, कुन एउटा पर्चेसिङ कपेसिटी होला, कस्तो एथनिक ब्याकग्राउन्ड होला, फ्यामिली ब्याकग्राउन्ड, त्यो सब बुझिसकेपछि चाहिँ मेरो कस्टमर्सहरू चाहिँ यो सेगमेन्ट अथवा यो सब सेगमेन्टमा एउटा पर्फेक्ट हो अथवा चाहिँ योमा हुन्छ भन्ने खालको एउटा आफूलाई आइडिया हुन्छ होइन। अनि त्यसपछि सेकेन्ड क्वेसन चाहिँ अब तिनीहरूलाई कसरी टार्गेट गर्ने त भन्ने पनि पोइन्ट भयो कि। अब आफूले सस्तो भनेर चाहिँ कति प्रडक्ट टार्गेट गरिन्न। तपाईँले मर्सिडिज बेन्ज बेच्नुहुन्छ भने सस्तो गाडी भनेर मार्केट गर्नुहुन्न कि, तपाईँले प्रिमियम गाडी भनेर त्यस्तै खालको व्यक्तिहरूलाई मात्रै तपाईँहरूले चाहिँ मार्केट गर्नुपर्छ। थर्ड कुरा चाहिँ अब मार्केटिङमा तपाईँको एउटा फनल जस्तो भयो कि, भन्दाखेरि कति पटक चाहिँ मैले मार्केट गर्ने बित्तिकै किन्छ भन्ने छैन कि। सो तपाईँको पहिला अवेरनेस जेनेरेट गर्नु पऱ्यो। फनलमा भनौँ न, एउटा फनलै लिटरली हुन्छ, अवेरनेस स्टेज भन्ने हुन्छ। त्यो क्रममा तपाईँले ब्रान्डिङ गर्नुहुन्छ, तपाईँको ब्रान्डबारे चाहिँ आफ्नो कस्टमर्सहरू र इन्फ्लुएन्सर्सहरूमा चाहिँ यो क्रेडिबल ब्रान्ड हो, यो प्रडक्ट चाहिँ राम्रो छ, यो प्रडक्ट चाहिँ अरूहरू हामी जस्तो व्यक्तिहरूले चलाएर चाहिँ फाइदा भ्याल्यु पाएको छ भनेर त्यो नर्चर गर्नुहुने भयो होइन। त्यसपछि तपाईँले बिस्तारै बिस्तारै उसकोमा त्यो एउटा कम्फर्ट हुँदै गएपछि उसले राइट टाइममा चाहिँ तपाईँलाई सम्झिने भयो कि। अनि त्यो सम्झिने बेलामा तपाईँले उसलाई आजकल जसले पनि अप्सन्सहरू हेर्छ वेबमा होइन, रिभ्युज हेर्छ, ऱ्याङ्किङ हेर्छ, राइट प्राइस छ कि छैन हेर्छ, अरूहरू के आउँछ, त्यो सबै इन्फर्मेसन तपाईँले चाहिँ सेयर गर्ने हो उनलाई। अनि फाइनली एट द पोइन्ट अफ पर्चेस उसलाई चाहिँ फ्रिक्सन फ्री किनाइदिनुपर्छ कि, सजिलोसँग, गाह्रो किन पारिदिने। मान्छेलाई जस्तो चाहन्छ उसले त्यही किसिमको प्राइसिङमा पनि अब इन्स्टलमेन्टमा बेच्ने हो कि लाइक अपफ्रन्ट बेच्ने हो कि, त्यो सब मिलाउनु पऱ्यो होइन। अनि फाइनली तपाईँको यो किन्ने क्रममा चाहिँ पोस्ट पर्चेस पनि हुन्छ, भन्दा मान्छेले चाहिँ किनिसकेपछि सर्भिस कस्तो छ होइन, यो कम्पनीको ब्रान्ड कस्तो छ, यो सबै हेर्छ क्या।
सो मार्केटिङलाई मेरो विचारमा चाहिँ समग्र हेर्नु पनि पर्छ र मार्केटिङ फनलको एङ्गलबाट तपाईँले डिफ्रेन्ट स्ट्राटेजिजहरू बनाउनु पर्छ जस्तो लाग्छ मलाई. So there is always a right strategy to do this. Like the blindly just because you want to market your product, the blindly गरेर पनि it really won't work भन्ने कुरा चाहिँ मोरबाट बुझिन्छ. त्यो त वेस्टै हो नि. वेस्ट अलवेज obviously. वेस्ट डेफिनेटली वेस्ट हो त्यो, किनभने एकदम अब तपाईँको एकदम क्राउडेड र नोइजी छ नि त अहिले होइन. सबैले लाइक सेल गर्न खोजिरहेको थियो, सबैले यहाँको अटेन्सन ग्र्याब गर्न खोजिरहेको हुन्छ भन्दा यहाँको विशेषता आफूले क्लियरली आर्टिकुलेट गर्न सकेन भने त किन कुरा गर्ने. जस्तै हामीले नै भनौँ न हाम्रै कम्पनीमा पनि यो डिस्कसन आइरहेछ क्या अहिले. अब हाम्रो टार्गेट कस्टमर्सहरू चाहिँ अब सर्टन खालको ब्रान्डहरू भयो र एजेन्सी भयो, उनीहरूलाई हामी जस्तो कम्पनीले त कतिले मार्केट गर्न खोज्छ कतिले गर्न खोज्छ कि, तर हामी कसरी फरक छौँ होइन. हामीलाई उनीहरूले किन ट्रस्ट गर्ने, उनीहरूले हामीसँग इङ्गेज गर्ने बेलामा कसरी सजिलो पारिदिने. हाम्रोमा के भनिन्छ फ्रिक्सन फ्री भन्छु क्या म. द आर्ट अफ रिड्युसिङ फ्रिक्सन इन बाइङ एन्ड इङ्गेजिङ विथ यर ब्रान्ड इज अफ द बिगेस्ट इम्पोर्टेन्स. सो त्यो सब चाहिँ मसिनरी तयार गर्ने र फ्रिक्सन फ्री पर्चेस र पोस्ट पर्चेस एक्सपिरियन्स दिने चाहिँ त्यो मसिनरी बनाउनु साह्रै महत्त्वपूर्ण लाग्छ क्या मलाई. टेक कम्पनी होला, एउटा क्लिनिकै होला, अथवा एउटा पार्टी भेन्यू होला, मलाई जसले त्यो गर्छ त्यो चाहिँ साह्रै अगाडि बढ्छ जस्तो लाग्छ. किनभने मैले एउटा कम्पनीको बारे भन्छु, एउटा हबस्पट भन्ने कम्पनी छ सिआरएममा होइन. त्यो कम्पनी चाहिँ यसको यो इनबाउन्ड मार्केटिङ र मार्केटिङको एउटा लाइक फोर रनर कम्पनी नै भन्छ नि. उसको सोचहरू हेर्दै हेर्दै गयो, उसको पढाइहरू, उसले लेखेको कुराहरू हेर्दै गयो भने धेरै कुरा उसले फ्रीमा दिन्छ क्या अहिले होइन. फ्रीमा दिन्छ. अनि अब हामीले नै 2-4 वर्ष अगाडि जब सिआरएम किन्न खोजिरहेको थियो 4 वर्ष अगाडि, धेरै अब वेबमा पढिन्छ नि त, अनि हबस्पटको धेरै कन्टेन्ट फ्रीमा थियो, पढियो. अनि त्यो पढेपछि कस्तो भयो भने मैले त्यो ब्रान्डको बारे ममा ट्रस्ट बढ्दै गयो. अनि जब चाहिँ त्यो सिआरएम किन्ने बेला भयो, अलिक उसले फ्रीमा पनि ट्राई गर्नु थियो हामीलाई, इनफ्याक्ट फ्रीमा मोडल भनौँ न. र जब हामीलाई चाहिँ सिआरएम किन्ने बेला भयो, धेरै अप्सनहरू मध्ये हबस्पटतिर मेरो एउटा झुकावट भइसकेको थियो कि, किन उसले चाहिँ मलाई त त्यो एउटा इन्भेस्ट गर्यो नि. अनि ओभर टाइम किन्ने बेलामा पनि त्यो एक्सपिरियन्स नै कस्तो सजिलो कि. सो मलाई त्यो एकदम राम्रो इक्जाम्पल लाग्छ होइन. अनि यो सबै कुरा चाहिँ मेरो विचारमा एउटा मोडर्न मार्केटिङ मसिनरी अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई. अभियसली हजुरले जुन त्यो फ्रिक्सन फ्री पर्चेसिङ भन्नुभयो नि जुन, लाइक द्याट इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई पनि. किनकि whenever I use a product, could be Nepali product or बाहिरको product होला, if I'm like हुन्छ नि there is a very long procedure just to buy a small like 500 रुपियाँको सामान होला 1000 रुपियाँको सामान होला भने like I'm not going to do that होइन. यहाँ मैले कति कम्पनीजहरूमा चाहिँ एउटा इस्युज देखेको थिएँ कि लाइक के भन्दाखेरि इभन लाइक सिम्पल एज अर्डरिङ अ फुड आई हेभ टु डाउनलोड एन एप, साइन अप एन्ड देन लाइक पर्चेस होइन. जब कि एमाजोन जस्तो कम्पनीजहरू दे आर स्टिल इन्टु गेस्ट चेकआउट, जहाँ चाहिँ मैले साइन अप नगरेको पनि आई क्यान चेकआउट होइन. सो लाइक हाउ डु यु फिल लाइक हुन्छ फ्रिक्सन फ्री मार्केटिङ के अरे सरी फ्रिक्सन फ्री आफ्नो कस्टमरलाई एक्सपिरियन्स दिनको लागि वाट आर द थिङ्स द्याट कम्पनीज क्यान डु to enable to make sure that like they convert the customer to act like a paid or like their ongoing customer for the future. हजुर हजुर. सो म यसमा मैले जानेको र मैले सिकेको कुरा भन्छु, तर यसको म एक्सपर्ट चाहिँ होइन पनि भन्छु होइन. सो कसरी हेर्नुपर्छ भने चाहिँ आफूले आफ्नो यो एउटा कस्टमर जर्नीको एउटा म्याप गरिदिएर फ्रिक्सन पोइन्ट चाहिँ बोटलनेक कहाँ छ भन्ने हेर्दै जानुपर्दो रहेछ कि. अब डेटा ड्रिभन हुनुपर्छ मार्केटिङ, पहिले मैले भन्नु बिर्सेको होइन. भनौँ न अब यहाँहरूको लिड आयो होइन, लिडहरू चाहिँ कहाँबाट आयो, अनि किन आयो, किन कम आयो, किन बढी आयो भन्दा त्यो डेटा ड्रिभन हुन थालेपछि के थाहा होला भने मेरो धेरै लिड त फेसबुकबाट आइरहेछ होइन, फेसबुकबाट पनि यस्तो खालको आइरहेछ भन्ने होला होइन. अब यहाँहरूले अब गुगल एड गर्नु पऱ्यो, गुगलबाट आइरह होला अथवा मेबी रिफरल ट्राफिकबाट आयो होला. त्यो सेकेन्ड कुरा चाहिँ अब यहाँहरूको उद्देश्य चाहिँ उसलाई चाहिँ फ्रिमियममा लानु हो आफ्नो प्रडक्टको भने, अब किन चाहिँ उसलाई त्यो धेरै कुरा सोध्ने के यु नो एट द पोइन्ट अफ कन्ट्याक्ट. कतिजना मान्छेले ब्रान्डलाई ट्रस्ट नगरिकन आफ्नो पर्सनल इन्फर्मेसन दिन नै खोज्दैन होइन. सो मलाई कस्तो लाग्छ भने अलिकति त्यो फ्री टेस्ट गराउन विदाउट अ लट अफ फ्रिक्सन पनि इनेबल गरिदिनुपर्छ जस्तो लाग्छ कि. अब त्यो अनि इनफ्याक्ट हरेक बिजनेसमा अप्लाई हुन्छ. अब हामीले अहिले सेल गर्ने बेलामा कस्तो खालको सिचुएसन आउँछ भने कुरा गरिन्छ अनि ल यो डेमो अकाउन्ट देखायो, डेमो अकाउन्टले मात्र पुग्दैन रहेछ कि, उसकै डेटा उसकै इन्भाइरोमेन्टमा हाम्रो प्रडक्टलाई
देखाइदिएपछि चाहिँ उसले मैले यस्तो यस्तो पाउँदो रहेछु भन्ने हुँदो रहेछ। कतिपटक चाहिँ मैले रियलाइज गरिरहेको छु प्रस्पेक्ट र कस्टमरलाई के गर्न सक्ने भन्ने त्यो सोचेको पनि हुँदैन रहेछ कि, अनि देखाइदिनु पर्दो रहेछ। सो त्यो पनि मैले एउटा अर्को देखेँ। अनि त्यसपछि अब ल ठिकै छ, यहाँको फ्रिमियम प्रडक्ट भयो, फ्रिमियम प्रडक्टबाट चाहिँ उसले चाहिँ पेडमा गएन अरे। किन गएन त? मेबी प्राइसिङ मोडल धेरै कम्प्लिकेटेड भयो कि होइन तपाईँको, अथवा चाहिँ सुरुमै पैसा तिर्नुपर्ने हो कि, अथवा उसलाई त्यो चेकआउट प्रोसेसमा अथवा कस्टमर सर्भिसमा बोल्ने व्यक्ति साह्रै रुड भयो कि होइन, अथवा चाहिँ उसलाई कुनै क्वेसन हुँदाखेरि उसले चाहिँ जहिले पनि फोनमा कुरा 5 घन्टा के अरे 10 मिनट कुरेर फोनमा कुरा गर्नुपर्ने हो कि भन्दा आजकल त हामी च्याटबोर्डमा जान्छौँ नि त होइन, आजकल त हामी त वेबमा सेल्फ सर्भिस गर्छौँ नि। सो अथवा सेल्फ लर्न गर्छौँ नि। सो यो सबै चिज नहुँदाखेरि चाहिँ फ्रिक्सन आउने ठाउँहरू हो। तर मैले चाहिँ कस्तो सिकेको छु भन्दाखेरि त्यो जर्नी म्याप गर्यो, फ्रम द पोइन्ट अफ अवेरनेस टु कन्सिडरेसन टु पर्चेस टु पोस्ट पर्चेस, अनि त्यहाँ चाहिँ डेटा कलेक्ट गर्दै गयो र डेटा कलेक्ट गर्दा कहाँ फ्रिक्सन हुन्छ बुझेर त्यो बोटल नेक बुझेर त्यो बोटल नेकलाई चाहिँ हटायो होइन। अनि हटाउँदाखेरि पनि अब कतिपटक स्ट्यान्डर्ड टेक्निक होला, कहिलेकाहीँ क्रिएटिभ हुनु पर्ला, त्यसपछि नेक्स्टमा गयो र त्यो साइकल अफ कन्सटेन्टली इभ्यालुएटिङ यो फनल एन्ड अन्डरस्ट्यान्डिङ वाइ यु हेभ अ बोटल नेक एन्ड एड्रेसिङ द्याट, त्यही गर्दा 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 बेटर हुँदै हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा सिल्भर बुलेट एन्सर छ चाहिँ जस्तो लाग्दैन मलाई। डेटा ड्रिभन कन्सटेन्ट टेस्टिङ कन्सटेन्टली लर्निङ मोडलमै जानुपर्छ। सो इट अलवेज ह्याज टु बी डेटा ड्रिभन, नट लाइक हुन्छ नि ऱ्यान्डमली के गरेर भएन। अनि आई लाइक कम्प्लिटली अन्डरस्ट्यान्ड यर पर्सपेक्टिभ वेयर लाइक त्यसमा सबै पहिला फिगर आउट गरेर त्यसपछि बल्ल स्टेप बाई स्टेप गर्दै गयो भने बल्ल यु क्यान लाइक फिक्स द्याट इन्टायर प्रब्लम एन्ड देयर इज नो पर्फेक्ट एन्सर टु दिस होइन। लाइक सो टकिङ अल अबाउट द्याट, लाइक हामीले अघिदेखि डेटाको बारे कुरा गरिरहेको छ होइन। सो इट सिम्स लाइक देयर इज अ ह्युज ब्याकग्राउन्ड बिहाइन्ड के अरे यो रनिङ दिस मार्केटिङ इन्टेलिजेन्स स्टफ बिकज अफ एन्ड देयर इज अ बिग डेटाको इन्टायर रोल देखिन्छ जस्तो लागिरहेको छ मलाई होइन। सो लाइक हाउ GrowByData इज लाइक युजिङ बिग डेटा इन टर्म्स अफ दि मार्केट इन्टेलिजेन्स? हजुर, सो हामी त एट हार्ट नै डेटा कम्पनी भयौँ, नाम पनि GrowByData। त्यसपछि हाम्रो टेक्नोलोजी पनि बिग डेटा, हाम्रो अहिले गर्ने अरू कुराहरू मार्केटिङ सेल्सहरू पनि डेटा ओरिएन्टेड हुन खोज्छौँ। र इनफ्याक्ट मैले कसैलाई पनि एडभाइस गर्दा अरू कम्पनीहरूलाई पनि डेटैबाट गर्न खोज्छु। तर यहाँको प्रश्न चाहिँ मलाई डेटा टेक्नोलोजी कसरी युज गर्छ भन्नुभएको कि डेटाबाट कसरी यो गरिन्छ भन्नु टेक्नोलोजिस सो हामीले के टेक्नोलोजी युज गरिन्छ भन्ने खालको क्वेसन आइसे। सो हाम्रो प्लेटफर्म चाहिँ इट्स अ कम्बिनेसन अफ पाइथन प्लस सिक्वल सर्भर प्लस एउटा लेयर .NET-मा पनि छ। त्यसपछि अनि एमाजोन रेडसिफ्ट, गुगल बिग क्वेरी हरू छ होइन। त्यसपछि अब प्रेजेन्टेसन लेयर अहिले हाम्रो गुगल डेटा स्टुडियोजमा हामीले अफर गरेका छौँ। पहिला एमाजोन क्विक साइट भन्ने पनि गरेका थियौँ। सो डिफ्रेन्ट डिस्प्ले लेयरमा मल्टिपल लेयर छ, डेटा एक्विजिसन लेयर छ एउटा होइन, पाइथनमा धेरै बनाइएको छ। त्यसपछि अनि त्यसमा ह्युमन क्युरेसन एलिमेन्ट पनि छ। र मिडल लेयर चाहिँ हाम्रो ट्रेडिसनल प्रडक्ट .NET सिक्वल सर्भर भए पनि अब अहिले इन्क्रिजिङली धेरै डेटा हुँदाखेरि रेडसिफ्ट र गुगल बिग क्वेरीमा छ हाम्रो प्लेटफर्म। भने हाम्रो मार्केटिङ टुल्सहरू चाहिँ हामीले हबस्पट प्लेटफर्म युज गर्छौँ। त्यसपछि हाम्रो मार्केटिङ ड्यासबोर्ड्सहरू गुगल डेटा स्टुडियोमै बनाएको छौँ होइन। त्यसपछि अब हामीले कन्सटेन्टली अब SEO को टुल्सहरू पनि एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ। SEO मा हाम्रो आफ्नै डेटा पनि युज गरिन्छ भने इन्डस्ट्री अरू टुल्सहरू भन्छ त्यो पनि गरिन्छ। अनि कन्सटेन्टली अब नयाँ टेक्निक्सहरू आएको पनि हेरिरहेको हुन्छौँ। सो यो चाहिँ कस्तो पनि मलाई लाग्यो भने अब हरेक स्टेजमा एउटा टुल रेलेभेन्ट हुँदो रहेछ। तर त्यो निड इभल्भ हुँदा अथवा कम्पनी ग्रो गर्ने क्रममा त्यो टुललाई पनि रिइभ्यालुएट गर्नु पर्दो रहेछ के, र आफ्नो प्रोसेसलाई पनि रिइभ्यालुएट गर्नु पर्दो रहेछ भन्ने मैले सिकेँ। अनि अब इट्स लाइक अनि यो हाम्रो स्पेसमा यति धेरै इनोभेसन भइरहेछ कि जस्तै मैले सोचेको 5-6 वर्ष अगाडि यो गुगल र एमाजोनको यस्तो प्लेटफर्मै थिएन होइन। अब डेटा एनालिटिक्स गर्ने बेलामा ओरेकलमा गरिन्थ्यो होला, अहिले म गुगल बिग क्वेरीको ठुलो फ्यान भएको छु है। डिमोक्रेटाइज गरे भन्छु कि म त्यसले एनालिटिक्सलाई होइन। तपाईँको नन टेक्निकल युजर्सहरूले आफ्नो फिङ्गर टिप्समा कस्तो एडभान्स क्वेरी गर्न सक्छन्, जुन गर्नको लागि एउटा म्यासिभ एफर्ट थियो है। सो
सो हाम्रो जर्नी अन छ। अब भोलि पनि यो गर्ने क्रममा हामी अहिले कस्तो खालको सोसाइटीमा पनि हुन थाल्यो जस्तो लाग्यो भने अहिले टेक इन्डस्ट्रीमा यो मेजर प्लेटफर्म कम्पनीहरू के एमाजोन, गुगल, फेसबुक र माइक्रोसफ्टले यति धेरै इनोभेसन गरेको छ। अनि यिनीहरूको प्लेटफर्ममै आफू बसेर उनीहरूको पिगी ब्याक गर्दै आफूले त्यही राइडलाई वेभ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। त्यही गर्न खोजिन्छ हामी चाहिँ। हजुर। सो देयर आर सो मेनी पोइन्ट्स वेयर लाइक तपाईँहरूले डिफ्रेन्ट टेक्नोलोजिजहरूमा काम गर्नुहुन्छ एन्ड लाइक मोस्ट अफ द स्टफ द्याट यु सेड लाइक इट्स युजली अन टप अफ द अदर कम्पनीजले बिल्ड गरेको जस्तै गुगल, एमाजोन र माइक्रोसफ्ट भन्नुहुन्छ होइन। तर लाइक मुभिङ फरवर्ड लाइक डु यु थिङ्क लाइक द्याट डिपेन्डेन्सी इज रियली ओके टु ह्याभ इन अ कम्पनी? हजुर, अब त्यो फेयर क्वेसन हो। हेर्नुहोस्, यस्तो जस्तो लाग्छ कि मलाई, अब वर्ल्ड क्लास सल्युसन दिनको लागि कि सबै आफूले स्क्रैचबाट बनाउनु पऱ्यो कि चाहिँ पिगी ब्याक गर्नु पऱ्यो कि। अनि हाम्रो अब सीमित साधन स्रोतमा हामी कहाँ फोकस गर्ने भन्ने पनि एउटा इम्पोर्टेन्ट क्वेसन रहेछ कि। अनि ओभर द इयर्स हामीले कति कुरा आफै बनाउन पनि खोज्यौँ, तर बनाउने क्रममा चाहिँ हामीलाई अब त्यो हाम्रो ट्यालेन्टको अभाव अथवा हाम्रो एक्सपर्टिजको अभावले गर्दाखेरि ढिलो हुँदो रहेछ। अनि त्यसपछि के रियलाइज गऱ्यौँ भने बरु हामी एउटा चिजमा फोकस गरेर बरु कस्टमर र डिस्ट्रिब्युसन च्यानलमा हामी स्ट्रङ छौँ र कस्टमर यहाँ मेरो कस्टमर हो र यहाँको निड मैले राम्रोसँग बुझेँ र यहाँको निड चाहिँ मैले एज अ सर्च मार्केट र यहाँको निड मैले राम्रोसँग सर्भ गरिदिन सकेँ भने, सल्युसन डिजाइन गर्न सकेँ भने मैले कसरी गरेँ भन्ने इट्स लाइक लेस एन्ड लेस इम्पोर्टेन्ट टु द कस्टमर के। अनि मैले के पनि रियलाइज गरेँ भने हाम्रो स्ट्रेन्थ चाहिँ बरु यो यस्तो खालको कस्टमर इङ्गेजमेन्ट र हाम्रो कस्टमरलाई चाहिँ इजी टु युज एउटा इम्प्याक्टफुल इन्साइट्स दिने उनीहरूको धेरै हामीलाई त्यो ड्र हुनाले बरु त्यसलाई फोकस गरौँ होइन। अनि चाहिँ हाम्रो यो जुन टेक्नोलोजी मसिनरी छ त्यसमा हामीले कति कुराहरू चाहिँ अब लाइक एज एन एक्जाम्पल होइन, पहिला अब सिक्वल सर्भरमा थियो हाम्रो। अब सिक्वल सर्भरले अब हाम्रो कस्टमर्सलाई यसरी एन्सर चाहिन्छ कि अब सिक्वल सर्भरबाट गर्न एकदम गाह्रो छ क्या त्यो भर्सेस अब। अनि अब मैले कम्प्लिटली नयाँ अब एउटा बिग डेटा एनालिटिक्स प्लेटफर्म बनाउन त त्यो त पागलपन हो मेरोबाट के होइन। अनि अब भनौँ न कुनै मेसिन लर्निङको एल्गोरिदम पनि कति छ क्या अहिले भने। सञ्चारको जुन मलाई कस्तो लाग्छ भने आफूले ग्लोबल सिनमा एक्सेल गर्नको लागि सञ्चारको बेस्ट चाहिँ ट्याप गर्नुपर्छ र अब नेपालको बेस्ट के छ, हाम्रो कम्पनीको बेस्ट के छ, त्यसलाई लिएर एउटा आफ्नो वेजमा फोकस गर्ने र बेस्ट लिभरेज गऱ्यो भने चाहिँ हाम्रो प्रोबेबिलिटी अफ सक्सेस बढ्छ कि भनेर हामी चाहिँ यो बाटोमा लागेका छौँ। तर अब एकदम ठुलो कम्पनी हो भने चाहिँ ठिकै भन्नुभयो। अब ठुलो कम्पनीमा अब जस्तै एमाजोनले नै रेडसिफ्ट बनायो कि होइन, अब यो अब गुगलले नै बिग क्वेरी प्लेटफर्म बनायो कि उनीहरूको बिजनेस मोडल उनीहरूको साधन स्रोत अर्कै लेभलमा छ। तर हाम्रो लेभलमा चाहिँ हामी अलिक सोचेरै गर्छौँ कि। सो वाट एभर वी डु लाइक एज लङ एज हाम्रो प्रडक्ट इज अचिभिङ द थिङ द्याट आवर कस्टमर वान्ट्स एन्ड इट्स फाइन होइन हाम्रो लेभलमा चाहिँ। किनभने मेन कुरा चाहिँ आफ्नो कस्टमर को हो र उसले के खोजेको हो त्यो बुझ्नु चाहिँ मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ कि। मेरो कस्टमर को हो त्यही त। अनि मार्केटिङको महत्त्व यही आउँछ कि मार्केट रिसर्चको। मैले एज एन इन्जिनियर एउटा खतरा प्रडक्ट बनाउला कि कति पनि बनाएको छु मैले होइन, तर त्यो प्रडक्टले चाहिँ कस्टमरको निड फुलफिल गरेन भने मेरो प्रडक्ट चाहिँ फेल हुँदो रहेछ है। हामीले ओभर द इयर्स कति प्रडक्ट बनाएको छौँ अनि मैले रियलाइज मैले धेरै वर्षदेखिको कुरा भनिरहेको छु। तर एउटा प्रडक्ट सक्सेसफुल हुनुको लागि इन्जिनियरिङ खतरा प्रडक्ट बनाएर मात्रै चाहिँ हुँदैन कि, त्यो मूर्खता गर्नु चाहिँ हुँदैन भन्छु कि म सिधै भन्छु यो कुरा। तर हो आफ्नो प्रडक्ट राम्रो हुनुपर्छ, तर प्रडक्टभन्दा धेरै अरू कुरा छ यहाँ होइन। कस्टमरलाई बुझ्ने, कस्टमरले खोजेको कुरा दिने, एट द पोइन्ट उसले दिने, राइट प्राइसमा दिने र उसको एक्सपिरियन्स पनि इम्पोर्टेन्ट छ कि। लाइक एज अ टेक कम्पनी होइन, प्रडक्ट भनेको चाहिँ सफ्टवेयर मात्रै होइन, मेरो विचारमा प्रडक्ट भनेको एक्सपिरियन्स हो। कस्टमरले अहिले आइफोन खोल्दाखेरि चटक्क लाएर कति मजाले खोल्छ होइन, भनौँ न एउटा त्यो त एक्सपिरियन्स हो नि त। आइफोनको एक्सपिरियन्स अथवा कुनै अर्को एन्ड्रोइड डिभाइसको एक्सपिरियन्स, मैले वेबमा जान्छु सबै कुरा बुझ्न सक्छु होइन। सो त्यो एक्सपिरियन्स आई थिङ्क प्रडक्ट इज एक्सपिरियन्स। त्यो एक्सपिरियन्स दिनु चाहिँ आफ्नो कस्टमरले खोजेको एक्सपिरियन्स दिन चाहिँ बरु कम्पनी फोकस हुनुपर्छ, प्रडक्ट कम्पनी। र आफूले चाहिँ मैले बनाएको प्रडक्ट चाहिँ सबभन्दा खतरा टेक्नोलोजीमा छ अथवा मैले चाहिँ सबभन्दा खतरा सफ्टवेयर बनाएँ भन्ने सोचमा बस्यो भने चाहिँ अलिक कस्टमरभन्दा धेरै पर हुने। अनलेस यहाँहरूको कस्टमर चाहिँ इन्जिनियर नै हो, सफ्टवेयर इन्जिनियर चाहिँ यहाँहरूको कस्टमर हो अरे के, र कति प्रडक्ट कम्पनीहरूको हुन्छ नै त्यो हो भने हो इन्जिनियरलाई डिलाइट गर्ने प्रडक्ट बनाउनुपर्छ भन्छ कि। तर तपाईँको कस्टमर चाहिँ
डक्टर हो होइन, भने डक्टरले के खोजेको छ दिनु पऱ्यो। तपाईँको कस्टमर चाहिँ टिचर हो अरे भन्दा टिचरले जे खोजेको छ दिनु पऱ्यो नि त हामीलाई। सोच्नुहोस् न फेसबुक कति सजिलो छ चलाउनलाई। यदि फेसबुक चाहिँ इन्जिनियरिङ हेभी भए कहाँबाट यस्तो संसारको ग्लोबल कम्पनी हुन्थ्यो होला। सो त्यो सोच्नुपर्छ र म एक्चुअली जहिले पनि त्यो सोच्न चाहन्छु कि। र त्यही नै त्यो एउटा कस्तो भने एउटा प्रडक्ट एउटा इन्जिनियरिङ हेभी कम्पनी भएपछि त्यो बायसबाट आफूलाई यसो स्टेप ब्याक गरेर मेरो कस्टमरलाई कसरी म डिलाइटफुल एक्सपिरियन्स बनाउनु पर्छ भनेर एउटा त्यो आफूलाई पुस गर्नु पनि एउटा त्यो डेलिबरेट एफर्ट चाहिँदो रहेछ जस्तो लाग्यो मलाई। र त्यो के अरे एक्सपिरियन्स पनि बेटर बनाउनको लागि फेरि त्यही भएकै कुराहरूलाई टेस्टिङ गर्दै त्यसको डेटाहरूलाई फिड इन गर्दै फेरि त्यसलाई एक्सपिरियन्सहरूलाई अप्टिमाइज गर्दै लिएर जाने पनि देयर इज अनदर प्रोसेस द्याट ह्यापन्स इन एभ्री प्रोडक्ट्स। हजुर हजुर एब्सोल्युटली। सो इट्स अ भेरी बिग थिङ टु एक्चुली कुरा गर्नको लागि। तर घुमिफिरी हेर्ने हो भने चाहिँ प्रडक्ट्सहरू कि तपाईँले भने जस्तो मैले हजुरले भन्दा हुँदैन लाइक मेरो मुखबाट एक्सपिरियन्स निस्कन लागिसकेको थियो होइन। सो इट्स अल अबाउट एक्सपिरियन्स द्याट गिभ देयर कस्टमर्स एज लङ एज इट वर्क्स इट्स कम्प्लिटली फाइन। हजुर है सो लाइक आई वुड टु अस्ति हजुरको डिजिटल कन्क्लेभमा आई स यो टपिक मोर इन्टु हाउ डेटा क्यान बी युज इन नेपाल लाइक बाई 2030 को बारेमा होइन। सो लाइक कुड यु प्लिज गिभ सम इन्साइट्स अन द्याट एज वेल। हजुर कुन चाहिँ पार्ट भन्नुभयो त्यो डेटा मैले के भनेको थिएँ डेटा 3 किसिमले प्रयोग हुनसक्छ भनेको थिएँ र मैले चाहिँ एउटा नेपाल किन एउटा डेटा ड्रिभन सोसाइटी हुनसक्छ र त्यसको लागि बोटलनेक्स भनेको चाहिँ यिनीहरू मध्ये सबै भन्नुभएको कि कुनै पहिलो कुरा भन्नुभयो के अरे त्यो के भन्छ सबै कुरा नि भन्न खोजेको मैले चाहिँ। ए हजुर। सो यो प्रोग्राम चाहिँ कस्तो थियो भन्दाखेरि डेटाको नेपालमा डेटा ड्रिभन बनाउनको लागि एउटा राम्रो पहल हो। त्यो उहाँहरूलाई म अप्रिसिएट नै गर्छु कि राजनजीहरूलाई। र उहाँहरूले के भन्नुभयो भने मलाई we're going to have people from the private sector, from the government, from non-profit, and why don't you talk about how data is used in the private sector and how the industry can use it भन्ने खालको ब्रड थिम थियो। अनि मैले चाहिँ यसो सोचेँ अब मेरो नेपालमा एक्सपिरियन्स भनेको अब हेल्थ केयरमा हो। क्लिनिक 1 भन्ने एउटा क्लिनिकमा म आबद्ध छु। त्यसपछि मैले यो सेलिब्रेसन हाइट्सबाट पनि छु र पहिला यो टेक इन्डस्ट्रीमै डिटो हकाई होला अथवा अहिले ग्रोबाइडेटाबाट नै म इन्भल्भ छु। अनि मैले के सोचेँ भने ओके डेटा भनेको एउटा नन टेक्निकल मान्छेलाई कसरी बुझाउने त डेटा भन्छ बिग डेटा भन्छ के हो यो होइन भनेर चाहिँ मैले चाहिँ डेटाको यसो सोच्दाखेरि 3टा ठुलो महत्त्व छ जस्तो लाग्छ कि है। अनि मैले के भने डेटा can be used for better health, data can be used for happiness, and data can be used to generate wealth भने के। अनि मेरो विचारमा डेटा राइटली युज भयो भने यो 3टा कुरा हुन्छ कि। अब कसरी यसले हामीलाई खुसी बनाउँछ भनौँ होइन। म पहिलो कुरा कसलाई चाहिँ ट्राफिकमा बस्नु मन लाग्छ र काठमाडौँमा दिमाग खराब हुन्छ सबैजनाको होइन। अथवा चाहिँ यो खाल्डाखुल्डी हुन्छ नि यो हाम्रो बर्खायाममा कसलाई रमाइलो लाग्छ त्यस्तो कुरा। अथवा बेलुका कहिलेकाहीँ अफिसबाट चाहिँ साथीहरूसँग काहीँ पार्टी गर्न गइएला र चाहिँ अब कहिलेकाहीँ त्रास होला कि मलाई कसैले लुट्छ कि अथवा कसैले हिर्काउँछ कि भन्ने होइन। सो यो सबै कुराहरू चाहिँ हाम्रो ह्याप्पिनेसको सँग रिलेटेड छ कि। मलाई जे गर्न मन लाग्छ मैले खुसी साथ गर्न पाएँ भने म खुसी हुन्छु, मेरो परिवार खुसी हुन्छ, मेरो समाज खुसी हुन्छ। अब त्यो डेटा कसरी प्रयोग गर्न सकिन्छ भने कि म उदाहरण दिएँ। नेपाल प्रहरीसँग सीमित साधन स्रोत छ होइन। उसले काठमाडौँको सबै ठाउँमा डिप्लोय गर्थ्यो भने हामी एभरेज सिक्योर हुन्छौँ कि। तर नेपाल प्रहरीले काठमाडौँको यो पकेटमा धेरै क्राइम हुन्छ भनेर त्यता कन्सन्ट्रेटेड पुलिस राख्थ्यो र यहाँ र म बेलुका भनौँ न पार्टी गरेर मजाले हिँड्ने बेलामा हामी कथम कदाचित त्यस्तै ठाउँमा जाने बेलामा पुलिसले सिक्युरिटी दिएको छ क्या त्यहाँ र क्राइम भएन भने तपाईँहरू म खुसी साथ घर जाँदैनौँ र भोलिपल्ट फोनमा कति रमाइलो भयो यार भनिन्छ। खुसी हो नि त्यो भन्दाखेरि यो डेटाको एकदम एडभान्स युज केस हो कि। डेटाबाट काठमाडौँमा कहाँ क्राइम हुन्छ मसँग भन्ने एउटा एक किसिमको डिमान्ड भयो र पुलिसको सप्लाई भयो, डिमान्ड सप्लाई म्याच गरे हो कि। यो चाहिँ डेटा इन्साइट्स हो सिक्युरिटीको लागि। अर्को उदाहरणको लागि गुगल म्याप्सले ट्राफिक दिन्छ कि। अब मलाई इन्ट्रेस्टिङली अहिले मेरो घर बानेश्वर मैले अनि कहिलेकाहीँ यसो गुगल ट्राफिक अन छ कि भने जस्तो लाग्छ कि। किनभने गुगल ट्राफिक छ भने चाहिँ तपाईँ यो गल्लीबाट जानुभयो भने चाहिँ ट्राफिक हुँदैन भन्छ कि। ए बाबा त्यो पायो भने त खुसी साथ नि को 1 घन्टामा बस्नु चाहन्छ हो। त नेपालमा छैन त्यो डेटा हो नि त। सो हामीले हाम्रो डेटा ट्राफिकको डेटालाई चाहिँ गुगल म्याप्सको सिस्टममा लगिदियौँ भने
अहिले शुभेच्छा यहाँ आउने बेलामा गुगल म्याप्सले ल्यायो कि कति सजिलो, नभए त फोनमा छिनछिनमा गर्नु पर्थ्यो यहाँलाई कि पहिला। तर त्यसमध्ये पनि अझ ट्राफिक भयो भए त हामी त सुट्ट लगाएर गल्ली लिएर आउँथ्यौँ होला कि ट्राफिक भएको। डेटाले ह्याबी बनायो नि त हामीलाई। अथवा तपाईँको बाटोमा कति पटक चाहिँ ट्राफिक जाम हुन्छ, अथवा चाहिँ कति पटक चाहिँ त्यो हाम्रो रोड मेन्टेनेन्स हुन्छ। अब कुरा के हो भने तपाईँको त्यो त स्ट्रेस प्रब्लम हो नि त। मैले के भन्छु भने यो नागढुङ्गाभन्दा तल जाने बेलामा यत्रो पाल हुन्छ कि कहिलेकाहीँ। अब कुन बाटोमा कुन ठाउँमा ट्रक आउँछ त्यहाँ चाहिँ बरु अलि मोटो खालको कङ्क्रिट हालिदियो भने त बाटो बिग्रिने सम्भावना कम भयो नि। र तपाईँले चाहिँ कहाँ भन्दा त्यो स्ट्रेसको आधारमा यो ठाउँमा चाहिँ द प्रोबेबिलिटी अफ द रोड फेलिङ इज हाई भन्ने प्रिडिक्ट गरेर त्यहाँ स्पेसल कङ्क्रिट लगाउनु भयो भने त बाटो राम्रो भएर तपाईँ र म मजाले निस्किने बेलामा किन खान्डाखुन्डुङमा जानु, हामीलाई खुसी बनाएर र। सो मैले भन्न खोजेँ कि डेटाले हामीलाई खुसी बनाउँछ, त्यो अल्टिमेट एक्सपिरियन्स हो। डेटाले हामीलाई हेल्दी बनाउँछ। डिटो हकाले त्यही गर्थ्यो कि। डिटो हकाले के गर्थ्यो भने पेसेन्टको मेडिकल फार्मेसी ल्याब डेटा हेरेर यो व्यक्ति होइन, यो जन स्मिथ भन्ने व्यक्ति चाहिँ उसलाई यो 5वटा डिजिज छ, उसले यति यति औषधि खान्छ, ऊ ओबिस छ, उसलाई चाहिँ अब चाहिँ हार्ट एट्याक हुनसक्छ भन्ने प्रिडिक्ट गर्थ्यो कि। र त्यसको आधारमा नर्सहरूले उसलाई कल गरेर जन यु सुड रियली फोकस अन यर हेल्थ भनेर जनको हेल्थ राम्रो पारिदिन्थ्यो। कल्पना गरौँ न हामीसँग यत्रो हेल्थ केयर डेटा छ भने यहाँ हाम्रो परिवारलाई त्यो हेल्थ केयर डेटा चाहिँ हाम्रो गएर हाम्रो घरमा आफ्नो साथीभाइले चाहिँ बिरामी हुन लाग्छ है तिमी भनेर ऊ हेल्दी भयो भने खुसी हुँदैनौ र। मैले उदाहरणको दिएको कि। सो यसले चाहिँ हामीलाई चाहिँ हेल्दी पनि बनाउँछ होइन। अहिले यो कति फिटपिटहरू जस्तो एप्लिकेसन छ कि 10,000 स्टेप्स डे हिँडो भन्छ होइन। त्यो डेटा हो नि त। हाम्रो खल्तीमा चाहिँ फोन छ, कति वाक गऱ्यो भनेर उसले भनेर मलाई त हेल्दी बनाउनु दियो नि। मान्छेहरूको खानेहरूको एप्स, यो डेटाको एकदम एडभान्स युज केस भयो कि। अब कहिलेकाहीँ राति सुतेन भने तिमीले चाहिँ यो अफ गर भन्छ, ऊ भन्छ, इट्स लाइक डेटा होइन। द थर्ड इज वेल्दी भन्छु कि। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने इन्डिया चाहिँ आइटीबाट ट्रान्सफर्म भयो हाम्रो लाइफ टाइममा होइन। अब तपाईँको यो डेटाले कस्तो गरिदिन्छ भने तपाईँको दुईवटा भेरिएबलमा एकदम प्ले गर्न मिल्छ कि। एउटा चाहिँ यसले रेभेन्यू बढाउँछ। तपाईँ कुनै बिजनेस हुनुहुन्छ भने एउटा तपाईँको चाहिँ यो कस्टमरले चाहिँ यो एक्स्ट्रा कुरा किन्छ भनेर तपाईँलाई अपसेल गर्नको लागि रेकमेन्डेसन्सहरू दिन्छ कि। एमाजोन यसमा एकदम राम्रो छ। तपाईँले फोन किन्नु भने तपाईँले केस पनि किन्नुहुन्छ भन्छ, हुँदा तपाईँले साबुन किन्नु भयो भने तपाईँको 2 महिनापछि साबुन सकिने चान्स छ, ल म तपाईँलाई साबुन पठाइदिन्छु भन्छ कि। कति रमाइलो, सोच्नै पर्दैन, टेन्सनै हुँदैन। मेरो घरमा साबुन सिद्धियो भने टेन्सन छैन, उसले टक्क लाएर पठाइदिन्छ कि मलाई रेकमेन्ड गरे हो नि त। सो त्यसले के भने तपाईँको एमाजोन अथवा कुनै पनि बिजनेसको रेभेन्यू बढाउन मिल्यो कि। हाम्रो यहाँ इकमर्स कम्पनीहरूले म्यासिभली युज गर्न सक्छ। यति डेटा छ, उहाँहरूले चाहिँ डेलिभर मात्र किन गर्ने, उहाँहरूले डेटाले चाहिँ यो व्यक्तिले चाहिँ उसको कन्जम्सनको अनुसार चाहिँ यो महिनामा सकिन्छ भनेर बरु चाहिँ प्रसन्नजी तपाईँले चाहिँ यो किन्नु भएको थियो, तपाईँले चाहिँ यो अब फेरि म तपाईँलाई पठाइदिउँ भनेर उसले मलाई डिलाइट गर्न सक्छ कि। उसको रेभेन्यू बढ्यो, म खुसी। डेटाले कस्ट पनि धेरै घटाउन मिल्छ। फ्रड कम हुन्छ होइन, तपाईँको फ्रड हुने भयो, तपाईँको वेस्ट कम हुन्छ होइन। कुनै पनि एउटा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी छ अथवा तपाईँको चाहिँ एउटा फुड कम्पनी छ अरे के, एक्स्ट्रा सामान किन किन्नु होइन, बरु तपाईँले राइट टाइममा जस्ट इन टाइम इन्भेन्ट्री भन्छ के हो। मलाई यति सामान चाहिन्छ, मेरो पिक डिमान्ड चाहिँ तिहारमा चाहिँ म मिठाई बनाउने कम्पनी हो, मेरो डिमान्ड यति हुन्छ, यसको लागि चाहिँ मलाई 15 दिन अगाडि सामान लिनुपर्छ अथवा म 30 दिन अगाडिसम्म स्टोर गर्न मिल्छ। मेरो यो बेलामा मूल्य कम हुन्छ, दसैँको ठ्याक्क पछि चाहिँ कहिलेकाहीँ भाउ कम भयो रे भने म लो प्राइस भएकोमा किनेर म स्टोर गरेर मलाई चाहिँ प्रोसेस गरेर तिहारको लागि रेडी भएर मैले चाहिँ कस्टमरलाई नै खुसी पारेँ एट अ लोवर प्राइस। सो यसले चाहिँ के गर्थ्यो भने डेटाले हामीलाई चाहिँ वेल्दी पनि बनाइदिन्छ कि। सो मैले यो सबै झल्काएको थिएँ। अनि त्यसपछि मैले के भनेको थिएँ भने हामी 2-4वटा केही कम्पनीहरूले नेपाल बेस्ड भएर चाहिँ ग्लोबल ब्रान्डहरूलाई यो गरिरहेछौँ नि त भने मैले चाहिँ एउटा बोल्ड कुरा के गराएको थिएँ भने नेपालले 2020 भिजिट टुरिज्म इयर भन्यो कि। हाम्रो यत्रो यो देशमा यत्रो डेटा ड्रिभन हामी कम्पनीहरूले चाहिँ ग्लोबल ब्रान्डलाई सर्भ गरिन्छ भने र डेटाले हामीलाई साँच्चै नै हेल्दी वेल्दी र ह्याप्पी बनाउँछ भने एउटा बोल्ड मिसन किन नलिने, 2030मा चाहिँ नेपाल एउटा डेटा ड्रिभन नेसन किन नहुने भनेर एउटा चाहिँ मैले पुस पनि गरेको थिएँ कि। र एकजना हाम्रो कोअर्डिनेटरले के भन्नुभयो भने 2030 त धेरै लामो होइन र भन्नुभयो कि। सही कुरा हो। अझ मैले के भने बरु आउँदो चुनावमा जो एउटा कुनै ठुलो पार्टीले 5 वर्षमा म नेपाललाई डेटा ड्रिभन नेसन बनाइदिन्छु भनेर एउटा बोल्ड मुभ किन नलिने, हामी भिजिट टुरिज्म इयर मात्र किन, हामी किन डेटा ड्रिभन नेसन नहुने भनेर मैले एउटा चाहिँ झल्का अलिकति घचघचाइदिएको थिएँ कि त्यहाँ त्यो पनि। अनि मैले एउटा अर्को पनि के कुरा गरेको थिएँ भने त्यो बेलामा चाहिँ अब त्यो गर्नको लागि हाम्रो लागि चाहिँ बोटलनेक के हो त। जसरी इन्डिया ट्रान्सफर्म भयो नेपाल पनि ट्रान्सफर हुनसक्छ। अहिले
हरेक कलेजबाट चाहिँ यो सफ्टवेयर आइटी इन्डस्ट्रीमा चाहिँ ट्रेन्ड भइरहेछ भने तर हामीलाई चाहिँ त्यो डिमान्ड सप्लाई मिट गर्दैन कि ट्यालेन्टहरू चाहिँ राइटली ट्रेन्ड छैन। अनि मैले के भनेको थिएँ भने हामीले चाहिँ म्यासिभ अवेरनेस इन्भेस्ट गरौँ न, डेटाको यसरी युज गर्न सकिन्छ, डेटाको स्कोप यो छ, यसरी डेटा ट्रेन्ड हुनसक्छ भनेर एउटा चाहिँ गरौँ। दोस्रो कुरा चाहिँ पोलिसी लेभलमा चाहिँ कम्पनी खोल्न कम्पनी चलाउनलाई सजिलो पारिदिउँ। ट्याक्सदेखि लिएर तपाईँको सरकारी निकायमा 5 ठाउँमा किन धाउने, सजिलो पारिदिउँ न, फ्रिक्सन घटाइदिउँ भनेर थिएँ क्या मैले काम गर्नलाई। नेपालीहरूले त नेपालमा अफिस खोले होलान्, नेपालको पोटेन्सियल छ भने नन नेपालीले नि खोल्न सजिलोसँग गरौँ नि, इन्डियामा त गर्न मिल्छ भने नेपालमा किन नमिल्ने भनेको थिएँ। ट्याक्स डिडक्सन दिन सक्छ, ब्याङ्किङ सेक्टरले इन्भेस्ट गर्न सक्छ, यो सब गरेर चाहिँ मैले एक्सप्लोजिभ ग्रोथ हुनसक्छ भनेर भनेको थिएँ कि खास। ओके, सो धेरै टपिक्सहरूमा धेरै कुराहरूमा मैले धेरै कुरा गरेँ यहाँलाई। हजुर, तर इट्स भेरी इन्साइटफुल अन लाइक हाउ डेटा क्यान बी युज टु ड्राइभ इन्टायर सोसाइटी, नट जस्ट सोसाइटी इभन अ कन्ट्री होइन। हजुर, अनि त डु यु थिङ्क इट अल दिस थिङ्स जुन हामीले भिजनमा भनेको छ इट विल बी इम्प्लिमेन्टेड बाई अल अफ आवर ल मेकर्स एन्ड दि पोलिटिकल पार्टी अफ अ कन्ट्री? हजुर, यस्तो हो, अब हामीले एस्पायर गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। हामी हरेक व्यक्तिले होइन एउटा सपना देख्नुपर्छ भन्ने मेरो सोच छ। सपना देखेर यो सपना चाहिँ कसरी साकार हुनसक्छ र यो के हुनसक्छ भनेर भन्नु चाहिँ एउटा सचेत नागरिकको दायित्व जस्तो पनि लाग्छ कि मलाई। अब रह्यो होला नहोला भन्नेको विषयमा चाहिँ मैले 2030 भन्ने किन लिएँ भने म अलिक प्र्याक्टिकल हुनु खोजेको कि यो आजको भोलि भने होला छैन होइन, तर 2030 एउटा नयाँ डेकेड सुरु गर्ने बेलामा हुन्छ कि भन्ने मेरो एउटा आश। अलिकति पनि भयो भने हामी खुसी हुन्छौँ। अब रह्यो अब यो होला नहोला भन्दाखेरि मैले के एउटा राम्रो पक्ष देखेँ भने अस्तिको कार्यक्रममा चाहिँ सरकारी निकायबाट पनि विभिन्न व्यक्तिहरू आउनु भएको थियो र उहाँहरूले पनि के भनिरहनु भएको थियो भने अहिले संसदमा चाहिँ साइबर सिक्युरिटीको बारे, डेटा सिक्युरिटीको बारे रेगुलेसन्सहरू छ होइन, त्यसलाई हामी पुस्ट गर्न खोज्दैछु भन्नुभयो कि। त्यहाँ एउटा चाहिँ भूतपूर्व यो फाइनेन्स मिनिस्टर पनि आउनु भएको थियो कि, उहाँले पनि डेटाको यत्रो धेरै पोटेन्सियल छ भनेर भन्नुभयो। उहाँले भन्नुभयो जुन ट्रु हो, डेटा इज द न्यू ओइल भनिन्छ क्या अहिले। र उहाँले चाहिँ यो हाम्रो नेपाल सरकारले यति धेरै डेटा छ हामीसँग र यसलाई हामीले सिक्योर गऱ्यौँ होइन, र यसलाई चाहिँ हामीले चाहिँ कम्पनीहरू प्राइभेट सेक्टरले चाहिँ एउटा यसलाई मोनेटाइज भन्ने वर्ड छ कि त्यो गर्न दियौँ भने सब यो त्यसलाई नै धेरै राम्रो हुन्छ भन्ने उहाँले भन्नुभयो कि यस्तै नै कुरा गर्नुभयो। अनि त्यसपछि त्यहाँ अब अरू सरकारी निकायको व्यक्तिहरूले पनि हाम्रो बोटलनेक के छ, हामी कसरी डेटा हुन खोज्छौँ, सो त्यो सब हुँदाखेरि चाहिँ मलाई अलिकति खुसी लाग्यो। किनभने हाम्रो सरकारी निकायदेखि लिएर नन प्रफिटहरू पनि यो क्रममा हुनुहुँदो रहेछ कि। अनि मैले चाहिँ एउटा चार्ट बनाएको थिएँ कि सोसाइटी चाहिँ 4 स्टेजमा चाहिँ डेटा इन्साइट्स कम्पनी हुन एउटा सोसाइटी हुनसक्छ भन्ने। पहिला पेपर बेस्ड जुन हाम्रो धेरै पहिलेदेखि छ, त्यसपछि डिजिटाइज, अहिले हामी धेरै डिजिटाइज भएछौँ जस्तो लाग्यो कि मलाई, नेपाल सरकारले पनि धेरै गरिरहेको रहेछ अहिले। त्यसपछि डेटाबाट चाहिँ इन्फर्मेसन ल्याएर किन भइरहेछ भन्ने खालको नि गरिरहेछ। तथ्याङ्क विभागले गर्छ, राष्ट्रिय योजना आयोगले गर्छ, आइडिएसले गर्छ होइन तपाईँको। त्यसपछि अनि इन्साइट्स ड्रिभन भनेको चाहिँ कस्तो भने डेटा बुझेर, जसरी गुगलले तपाईँ र मेरो बारे बुझेर हामीलाई यो ठाउँमा छ यो वेदर हो भन्छ नि होइन, फेसबुकले भन्छ नि, त्यसै गरी मैले पठाओले गरेको देखेँ कि। पठाओले म बानेश्वरमा छु, बानेश्वरमा यति बेला यति डिमान्ड हुन्छ भनेर उसले अलिकति यो मिलाउन खोजेको हो कि जस्तो लाग्यो कि मलाई। भन्दाखेरि मैले चाहिँ हाम्रै सोसाइटीमा पनि एउटा इन्साइट्स ड्रिभन खालको युज केसहरू हल्का हल्का देखेको हुनाले पनि मलाई चाहिँ हुन्छ जस्तो लाग्छ। अब 2030 होला नहोला त्यो त म भन्न सक्दिनँ, तर मैले चुनौती दिएको हो कि गर्न सक्छौँ किन नसक्ने भनेर। तर अलिकति इन्क्लिनेसन चाहिँ छ जस्तो लाग्छ, लाइक इन द फ्युचर जति पनि गभर्मेन्ट कामहरू भइरहेछ सबै कुरा डिजिटाइज र अलिक मोडर्न वेमा लानु खोजिरहेछ। होपफुल्ली विथिन लाइक नेक्स्ट 5-6 इयर्स अलिकति मोर इन्साइटफुल गरेर त्यो अनुसार डिसिजन ड्रिभन हुन थाल्यो भने चाहिँ इट विल बी द बेस्ट केस सिनारियो फर द कन्ट्री। हो, अझ मलाई सबभन्दा राम्रो के लागेको थियो भने हाम्रो यो राजन लम्सालजी हुनुहुन्छ यो आइसिटी ग्रुपको, उहाँले यो बारे एउटा कन्फरेन्स अर्गनाइज गरेर 2 दिनको कन्फरेन्समा नेपालको प्राइभेट सेक्टर, ब्याङ्किङ सेक्टर, सरकारी निकायदेखि लिएर नेपाल इन्भेस्टमेन्ट बोर्डदेखि लिएर जुन व्यक्तिहरूलाई ल्याएर उहाँले एउटा त्यो अवेरनेस जेनेरेट गर्न सक्नुभयो र गभर्मेन्टमा बसेको व्यक्तिहरूले पनि यसको त ठुलो पोटेन्सियल रहेछ, आइटीको त नेपालमा ठुलो पोटेन्सियल रहेछ भनेर उहाँले भन्नुभयो कि। त्यो भन्नु सक्नु भनेको नै मलाई ठुलो एउटा विन जस्तो लागेको थियो कि। तर हो अहिले अलि चेतना आएको जस्तो, अलि धेरै इन्ट्रेस्ट जस्तो चाहिँ देखिन्छ नै है, र सरकारले पनि धेरै इन्भेस्ट गरिरहेको रहेछ है डिजिटाइज गर्न, त्यो पनि मैले चाहिँ भन्छु। सो होपफुली
we'll be in a very data driven society in next few couple of years भन्नु पर्ला. Yeah, we have to keep pushing. हजुर. हैन, we have to generate awareness. अब यस्तै कुराकानी यस्तै पुशले पनि हुन्छ नि त. अनि म एउटा के भन्छु नि, नेपालमा मात्र हैन के, यो चेन्ज ल्याउनको लागि चाहिँ एउटा लङ गेम रहेछ के. एउटा तपाईको एउटा यो हाम्रो स्पेसमा चाहिँ विभिन्न खालको कन्सेप्टहरू छ के. मार्केटिङमा चाहिँ त्यो एउटा बेल कर्भ जस्तो हुन्छ भन्छ कि तपाईँको. अनि यो राइडिङ द सुनामी जस्तो पनि भनेको चाहिँ अर्ली अडप्टर्सहरू हुन्छ, त्यसपछि अनि अरूहरूले गर्छ, अनि लेट मेजोरिटी हुन्छ होइन. सो त्यो गर्ने क्रममा चाहिँ अब त्यो हाम्रो सोसाइटीमा यो अलिअलि भएको हुनाले अब सबैले धकल्दै पनि जानु पर्दो रहेछ, बाहिर पनि त्यही नै हो. यो प्रक्रिया चाहिँ नेचुरल हो, हाम्रो देशमा मात्र होइन बाहिर पनि त्यही हो भनेर हामीले चाहिँ एउटा सचेत नागरिक भएर होइन, एउटा ग्लोबल सिटिजन भएर चाहिँ यो पुस गर्दै गयौँ र अवेरनेस जेनेरेट हुँदै गयो भने चाहिँ मलाई चेन्ज हुन्छ जस्तो लाग्छ कि त्यो बाहेक त मैले कहीँ पनि भागै देख्दिनँ खास. हजुर हजुर. ओके, सो यही कुरामा चाहिँ लाइक आई वुड लाइक टु अल्सो हाइलाइट लाइक यु आर अवार्डेड एज नेपाली डायस्पोरा आइसिटी अवार्डमा है. सो लाइक वाट वाज द एक्चुअली द्याट अवार्ड रिलेटेड टु एन्ड लाइक वाइ यु सेलेक्टेड फर द्याट? हजुर. सो दुईवटा प्रश्न छ. अब यसको के हो र किन भन्ने बारे होइन. यो चाहिँ नेपाली मूलको व्यक्ति जो नेपाल बाहिर बसेर आइटी स्पेसमा नेपालमा कन्ट्रिब्युट गरेको छ उसलाई रेकग्नाइज गरिदिने अवार्ड हो. हजुर. होइन. अनि मलाई नोमिनेट गरियो हाम्रो कलिग्सहरू साथीहरूले र मलाई त्यही अनुसार नै सेलेक्ट भयो. मलाई विभिन्न प्रश्नहरू सोध्नु भएको थियो उहाँहरूले, हाम्रो कामहरू के यस्तो भन्ने. अब किन गरियो भन्ने चाहिँ म भन्न सक्दिनँ है. अब मलाई लाग्छ हाम्रो काम ले यहाँ कन्ट्रिब्युसन भएको छ जस्तो लाग्छ होइन. अनि त्यसपछि त्यसैको लागि उहाँहरूको त्यो मर्मसँग अलाइन भएको हुनाले पनि उहाँले सेलेक्ट गर्नुभयो होला भन्छु म है. तर किन एक्ज्याक्टली भन्न चाहिँ सक्दिनँ म. खुसी लाग्यो तर गर्नुभयो होइन. हाम्रो सोच उहाँहरूको इन्ट्रेस्ट अनुसार नै अलाइन्ड हो, त्यही अनुसार नै काम गरेका छौँ. तर एक्ज्याक्टली किन त भन्न सक्दिनँ. Okay, so हजुरको company like it's registered in US and like there is a branch in Nepal as well. Like is it like something in a FDI model ma cha ki how it's been working right now? Because there are so many companies that just headquarters is in a different country but they still have an engineering like division or a separate division here in Nepal. Like and just wanted to understand like how GrowByData is working on that case. हजुर. So हाम्रो US based company हो र हाम्रो नेपालको company चाहिँ US को wholly owned subsidiary company हो. त्यस्तो अपरेट गरिन्छ. सो इट्स मोर अफ एफडीआई मोडल नै भन्नु पर्ला. एफडीआई मोडल भन्नाले उताबाट लाइक when you're trying to create a subsidiary in Nepal you need to invest certain amount in Nepal हैन. हजुर. त्यसरी गर्नुपर्छ नि त. हजुर हजुर. I'm not sure about that हैन. Just अनि like it's completely owned by the other country company in the US. हजुर. Okay. And like many companies try to give stock options to their employees as well. तपाईँहरूले पनि गर्नुहुन्छ? हजुर हजुर. हामी अलिअलि गरिन्छ. हजुर. So like how do you handle that in case of Nepal? किनकि as far as I know there is very complicated. जस्तै युएसमा चाहिँ when you establish a company you can give vested stocks to someone who जसको stock चाहिँ will vest in like 4 years हैन. like 25% गरेर 4 years मा vest भएर they'll get the stock option of the company. नेपालमा पनि there are companies that did this. तर एकदमै कम्प्लिकेटेड छ भन्ने सुनेको थिएँ होइन. सो लाइक हाउ GrowByData इज एक्चुअली ह्यान्डलिङ द्याट. सो मोडल चाहिँ अरूहरूको जस्तो हो. त्यही गर्ने तरिका चाहिँ के भने कोही व्यक्ति जहाँ भए पनि उसलाई चाहिँ स्टक अप्सन दिइन्छ. स्टक अप्सन भने पनि ग्रान्ट भने पनि डिफ्रेन्ट खालको फाइनेन्सियल स्ट्रक्चर्सहरू छ. अनि त्यसलाई चाहिँ एउटा समयभित्र भेस्ट हुन्छ र त्यो व्यक्ति चाहिँ त्यो कम्पनीमा बस्यो, एउटा पर्फर्मेन्स भयो भने चाहिँ उसले त्यो स्टक चाहिँ ओन गर्दै जान्छ होइन. अनि त्यसलाई कम्पनीको लिक्विडिटी इभेन्टमा त्यो बाइआउट हुन्छ भन्दाखेरि त्यो स्टकको भ्याल्यु त्यो लिक्विडिटी इभेन्टमा त्यो भ्याल्यु अनुसार त्यो रिइम्बर्स हुन्छ. रिइम्बर्स भन्दा त्यो इम्प्लोइले चाहिँ एउटा कम्पन्सेसन भनेर पाउँछ. र यो चाहिँ टेक इन्डस्ट्रीमा एकदम चल्ने तरिका हो. किन भन्दा हाम्रो जस्तो स्पेसमा चाहिँ अब अलिक कम्प्लिकेटेड पनि हुन्छ, कहिलेकाहीँ अब रिस्क पनि लिएको हुन्छन् कतिजनाले होइन. अनि त्यो गर्ने कुरामा अब यो राम्रो भयो भने यसबाट राम्रो रिवार्ड पनि हुन्छ, राइटफुल्ली रिवार्ड पनि हुन्छ भनेर पनि यो गरिन्छ यो. सो हाम्रो यहाँ हुने स्ट्रक्चर र बाहिर हुने एक्चुअली अमेरिकामा हुने मलाई थाहा भएको चाहिँ हामी एकदम सिमिलर छ खास. सो लाइक
इज इट इजियर इन अ लिगल वे टु एक्चुअली डु द्याट नेपालको केसमा चाहिँ? नेपालको केसमा भन्नुको मतलब भन्न खोजेको एज फार एज अभ हर्ड होइन, आई माइट बी रङ, लाइक देयर इज नो प्रोभिजन टु गिभ स्टक अप्सन्स टु इम्प्लोइज, भेस्टेड स्टक अप्सन दिने अप्सन प्रोभिजन नै छैन भन्ने सुनेको छु लिगल वेमा होइन, लाइक पेपर वेमा यु क्यानट से लाइक हुन्छ नि यति वर्षमा चाहिँ अब भेस्ट हुन्छ तर दिन्छ भन्ने एउटा अप्सनै छैन भन्ने सुनेको थिएँ होइन. आइ एम नट स्योर हाउ कम्पनीज आर ह्यान्डलिङ द्याट, तर जस्ट वान्टेड टु अन्डरस्ट्यान्ड इन टर्म्स अफ युर कम्पनी. हजुर, सो यसरी भनौँ भने नेपालमा मैले एकदम डिपली अरू मोडलहरूमा एक्सप्लोर त गरेको छैन, तर स्टक अप्सन भन्ने कन्सेप्ट चाहिँ के हो भने अब तपाईँको भनौँ न 100वटा स्टक छ अरे होइन कम्पनीमा, या कुनै पनि कम्पनीको, अब हेल्थ केयर कम्पनीको नै भनौँ न, नेपाली नै कम्पनी हो, यहीँ नै काम गर्छ भने 100वटा स्टक छ भने के भन्न सक्नु होला भने ल म 5वटा स्टक चाहिँ म अथवा 10वटा स्टक चाहिँ म टिम मेम्बर्सलाई दिन्छु भन्नु होला. अनि के भन्यो भने ल तिमीले चाहिँ यो मध्ये तिमी कि इम्प्लोइ हौ 2टा स्टक पाउँछौ भन्यो होइन. अनि त्यसो हरेक वर्ष 0.5 उसले दिन सकिहालिन्छ नि. अनि चाहिँ अब आउने बेलामा एउटा चाहिँ यो अप्सन किनेको भनिन्छ कि फाइनेन्स इन्डस्ट्रीमा, सो तपाईँले चाहिँ अब 0 नै दिन सक्नुहुन्छ होइन, अथवा तपाईँले चाहिँ एउटा स्ट्राइक प्राइसमा हाम्रो कम्पनीको भ्याल्यु यति छ भनेर अनि त्यो पोइन्टमा उसले किन्न सक्छ होइन. पछि चाह्यो भने र कम्पनी चाहिँ उदाहरणको लागि मैले बनाइदिएँ 1 रुपियाँमा किनेर पछि 5 रुपियाँ भयो अरे भन्दा 4 रुपियाँ चाहिँ उसलाई डिफ्रेन्स भयो जुन उसले एउटा लिक्विडिटी इभेन्टमा किन्न सक्छ. अब लिक्विडिटी इभेन्ट भनेको तपाईँको 2-3 किसिमको हुन्छ कि. अब एउटा लिक्विडिटी इभेन्ट भनेको चाहिँ म्यानेजमेन्ट बाइआउट भन्छ, MBO भन्छ. भन्नुको मतलब म्यानेजमेन्टले त्यो बेलाको आजको 5 वर्षमा चाहिँ त्यो कम्पनीको असेस गरेर त्यसको स्टक प्राइस हायर भएपछि ल म ठिकै चाहिँ किन्छु भनेर म्यानेजरले नि किन्न सक्छ होइन. त्यो एउटा मोडल हो. दोस्रो कुरा चाहिँ लेभरेज बाइआउट भन्छ. भन्नुको मतलब प्राइभेट इक्विटी कम्पनीहरूले आएर किन्न सक्छ कि त्यो. थर्ड अब तपाईँको अर्को कम्पनीले पनि अक्वायर गरिदिन सक्छ कि अब एउटा प्राइसमा. फोर्थ चाहिँ आइपिओ जान सक्छ कि. सो यो 4वटा मोडल चाहिँ मलाई थाहा छ. अरू पनि अब यसको सबस्ट्रक्चर अरू तरिकाहरू होला नि. सो यो गर्न सकिन्छ हामी, यहाँ किन नगर्न सक्नु. म नेपालको यो हरेक प्रावधान यस्तो लिगल बारे चाहिँ मलाई ज्ञान छैन. I know, I understand, but I just wanted to understand like how GrowByData is handling in terms of that one. हजुर. अब हाम्रो चाहिँ अब हाम्रो टिम मेम्बर्सहरूको अब कि टिम मेम्बर्सहरूको अहिले पनि फ्युचरमा पनि हाम्रो जस्ट अब सर्टन एउटा स्ट्रक्चर अनुसार उनीहरूलाई हामीले यो मोडलमा पनि पार्टिसिपेट गराउँछौँ अझ पनि भविष्यमा. नाइस. सो लाइक त्यसमा चाहिँ आई होप लाइक इम्प्लोइज आर भेरी ह्याप्पी अन गेटिङ अ स्टक अफ कम्पनी. द्याट्स आई होप सो. किनभने अब यस्तो पनि लाग्छ कि अब यो गर्नुको कारण चाहिँ अब हामी राम्रो गऱ्यौँ भने राम्रो होस्, एउटा इन्सेन्टिभ होस् भन्ने. तर सबैले बुझ्दैन पनि रहेछ कि. इन्ट्रेस्टिङ लाग्यो मलाई यो कुरा. अब यो मेरो लागि चाहिँ यो अब अभियस हो, किनभने धेरै यो न स्ट्रक्चर किन नगर्ने भन्छु म होइन. तर अलि सबैजनाले बुझ्दैन पनि रहेछ र मतलब पनि गर्दैन रहेछ भने जस्तो पनि लाग्यो कि मलाई चाहिँ अलि मेरो अनुभवमा. अनि त्यसैले ठिकै छ, अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पीको बिड भने जस्तो. But there has been cases where like many people have got a very good incentive when company was bought by other companies and they had stock of that company itself. And so probably this particular like structure it seems very lucrative for me. I think and every company should start doing that just like because at the end a company ko product hola value तर like their employees are also a very big value for an asset for the company. Absolutely. अनि मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो खालको चिज गर्दाखेरि एकदम गाह्रो छ कि कम्पनी खोल्न त जसले नि खोल्छ, एकदम सजिलो छ होइन. तर कम्पनीमा धेरै वर्ष लागेर यसको यो कम्प्लेक्सिटिजहरू डिल गर्दै मैले चोक पोइन्ट भने नि यहाँलाई बोटलनेक डिल गर्दै रात दिन लागेर होइन, अथवा कहिले के हुन्छ मेन्टल गेम पनि हुन्छ क्या. हाइज एन्ड लोज हुन्छ. यो गर्दै यो लङ टर्ममा जसले साँच्चै नै यो कम्पनीलाई यो लेभलमा ल्याउँछ नि उनीहरूले चाहिँ राइटफुली त्यो कम्पनीको यस्तो स्ट्रक्चरबाट बेनिफिट हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ. किनभने यस्तो चिजमा एकजनाले मात्र गरेर हुँदैन. इट्स अ टिम एफर्ट. एउटा टिम एफर्ट हो र यदि राम्रो भयो भने अब यसको केही पनि नहुन पनि सक्छ. इक्विटी भने त्यही हेर्नुहोस् होइन, यसको एकदम राम्रो पनि हुनसक्छ. तर यदि अपसाइड छ भने चाहिँ त्यो अपसाइड हुने बेलामा चाहिँ कि मेम्बर्सहरूले गर्दाखेरि चाहिँ के भइदिन्छ, एउटा उनीहरूलाई यो लङ जर्नीको कन्ट्रिब्युसन फाइनेन्सियल कन्ट्रिब्युसन जस्तो पनि हुन्छ, एउटा मेन्टल
एउटा मैले राम्रो गरेछु भन्ने पनि हुँदो रहेछ क्या सो मलाई चाहिँ यो स्ट्रक्चर चाहिँ अप्लाई गर्नुपर्छ जस्तो लाग्छ हस् ओके नाइस थ्याङ्क्स फर द इन्साइट अनि लाइक गोइङ ब्याक टु डेटा फेरि हामी डेटाकै कुरामा गर्छ होइन सो देयर इज वान कन्सर्न द्याट आई हेभ इज लाइक अघि हामीले कुरा गऱ्यो वेन आवर डेटा इज बिङ युटिलाइज बाई बिगर ब्रान्ड्स अल अराउन्ड द वर्ल्ड लाइक कुड बी एमाजोन फर अप्टिमाइजिङ अ सपिङ एक्सपिरियन्स होला कुड बी फेसबुक ओर गुगल अप्टिमाइजिङ यर ह्याप्पिनेस अफ यर लाइफ भन्नु पर्ला होइन सो यही कुराहरूमा चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली आइराख्ने एउटा टपिक चाहिँ इट्स अ प्राइभेसी सो हाउ प्राइभेसी डेटा ड्रिभन चाहिँ हुनुपर्छ तर त्यसमा प्राइभेसी फोकस पनि हुनुपर्छ एभ्री कम्पनीज भनेर एकदमै त्यो हट टपिक नै हो आजको दिनमा होइन सो एभ्री वान वान्ट्स टु अन्डरस्ट्यान्ड वाट आर देयर राइट्स एन्ड लाइक हाम्रो मेरो डेटामा यो कम्पनीजहरूको राइट्स के छ एन्ड हाउ दे आर युजिङ इट भनेर होइन सो हाउ like how to make sure that your data that you collect or maybe utilize or maybe जुन intelligence निकाल्नु हुन्छ त्यसमा privacy is always factored in हजुर सो प्राइभेसी चाहिँ एकदम इम्पोर्टेन्ट हो किनभने यसले ट्रस्टको कुरा आउँछ कि मैले कस्टमर एक्सपिरियन्सको कुरा गरेँ नि तपाईँलाई कसैले ट्रस्ट गर्दैन भने तपाईँ धेरै अगाडि बढ्नुहुन्न एज अ व्यक्ति एज अ सोसाइटी एज अ कम्पनी होइन अनि त्यसको लागि यो ट्रस्ट फ्याक्टर चाहिँ कम्पनीको डिएनएमा नै प्राइभेसी सिक्योरिटी हुनुपर्छ जस्तो लाग्छ कि मलाई फर्मली इन्फर्मली जे भने पनि अनि त्यसको कुरा चाहिँ सानो तिनो कुराले हुन्छ कि म उदाहरण दिउँ यहाँलाई होइन यहाँ हेल्थ केयर कम्पनीमा काम गर्नुहुन्छ अरे होइन अगाडिको फ्रन्ट डेस्क रिसेप्सनिस्ट हुनुहुन्छ अरे तपाईँ जाने बित्तिकै साथीसँग यार यो मान्छेलाई यो भएको छ भनेर मैले भन्यो भने चाहिँ त्यो एउटा सानो कति लाग्छ भन्ने देखिन्छ कि किनभने मैले हेल्थ केयर कम्पनीमा काम गरिरहेको छु भने तपाईँको पेसेन्ट कन्फिडेन्सियालिटी मैले राख्नु जरुरी छ कि मैले तपाईँ गएपछि मैले यो व्यक्तिलाई यो भयो भनेर अथवा यो भन्नु चाहिँ गलत हो होइन अब यस्तो कसरी हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँले इम्प्लोइलाई अनबोर्ड गर्दाखेरि हामी एउटा डेटा प्राइभेसी इम्पोर्टेन्ट हो यस्तो नगरौँ भनेर ट्रेनिङले ठुलो एउटा भूमिका लिँदो रहेछ कि खास सो ट्रेनिङ गऱ्यो र कस्तो भने कतिपटक थाहा पनि हुँदैन साँच्ची नै थाहा हुँदैन कि कतिपटक आफूलाई जस्तै भनिन्छ नि एउटा बच्चालाई एउटा यस्तो डिलमा जाने बेला रोकिन्छ नि त किनभने उसलाई त्यहाँबाट लडिन्छ भन्ने थाहा हुँदैन कि त्यसै गरी यो स्पेसहरूमा कति कुरा चाहिँ नाइभली कतिलाई थाहा हुँदैन त्यसैले चाहिँ कम्पनीहरूले र जाने बुझेको व्यक्तिहरूले यसको चेतना जगाउनु चाहिँ हाम्रो दायित्व हो भन्छु म त्यसैले कम्पनीहरूले ट्रेनिङ प्रोग्राममा इन्भेस्ट गर्नु इम्पोर्टेन्ट हो दोस्रो कुरा चाहिँ कुनै इभेन्ट हुने बेलामा सानो ठुलो इभेन्ट हुने बेलामा त्यो व्यक्तिलाई साइडमा ल्याएर तिमीले यसो गर्नुहुन्न भन्नु पनि इम्पोर्टेन्ट हो कि किनभने सानो कुरा पनि ठुलो हुँदै जान्छ होइन र मैले यहाँसँग काम गरिरहेको छु होइन र मैले केही गल्ती गरेँ भने तपाईँले मलाई छुस्स लाएर प्रश्न यो नगरौँ न भन्यो भने मैले पनि अप्रिसिएट गर्छु र प्रब्लम सानै किसिमबाट सल्भ हुन्छ कि होइन सो त्यो खालको के एउटा फिडब्याक दिने र सानैमा त्यो कल्चर हुनु पनि इम्पोर्टेन्ट लाग्छ सो मलाई एउटा फर्स्ट स्टेप अहिलेको कुरामा आउँदाखेरि चाहिँ ट्रेनिङ विदिन द कम्पनी अक्रस इम्प्लोइज अप डाउन भयो भने त्यो एउटा अलिकति यो इम्पोर्टेन्ट टपिक हो भन्ने कति ठाउँमा त लेखेको पनि हुन्छ कि ठुल्ठुलो अक्षरमा अनि कति ठाउँमा रिट्रेन गर्छ हेल्थ केयर कम्पनीहरूमा चाहिँ एभ्री 6 मन्थ्स हो कि 1 वर्षमा हेपाको ट्रेनिङ गर्थ्यो कि होइन सो त्यो एउटा इम्पोर्टेन्ट दोस्रो कुरा प्रोसेस पनि इम्पोर्टेन्ट हो कि भन्नुको अर्थ डेटा सबैलाई दिएर पनि हुँदैन कि होइन अब तपाईँको पेसेन्टको अथवा चाहिँ कोही इकमर्स कम्पनी छ अरे हाम्रो नेपालमा भने हामीसँग सबैको उसको इन्फर्मेसन होला कि फोन नम्बर होला एड्रेस होला सबै इम्प्लोइलाई चाहिँ जुन बेला जे पनि दिन थाल्यो भने त मान्छेले जानी नजानी बिगारिदिने सम्भावना हुन्छ कि सो के हो भने यो डेटा कसले चाहिँ एक्सेस गर्न सक्छ कति एक्सेस गर्न सक्छ र कसले गर्यो भन्ने खालको त्यो रेयर तपाईँले थपिदिनु भयो भने त्यो चेक्स एन्ड ब्यालेन्स हुन्छ र मैले अन्जानमा एउटा केही मिस्टेकनली केही गर्ने सम्भावना पनि कम भयो सो सेकेन्ड कुरा चाहिँ तपाईँको डेटा एक्सेस अनि एक्सेस कन्ट्रोल भन्छ यो पोलिसी पनि स्ट्रिक्ट हुनु र वेल डिफाइन्ड हुनु र अडिट हुनु इम्पोर्टेन्ट हो होइन थर्ड सो यो चाहिँ मोर प्रोसेसको कुरा गरेँ कि मैले होइन तपाईँको अब कसैले चेक इन गर्यो भने पनि त्यो मान्छेले चाहिँ यो व्यक्तिले यो समयमा यो डेटा एक्सेस गर्यो भन्ने खालको लगहरूले पनि धेरै सजिलो हुन्छ तेस्रो चाहिँ प्रडक्टमा चाहिँ अब तपाईँको यो लेभलमा रिगर गर्नलाई चाहिँ एउटा कम्प्लायन्स मोनिटरिङ प्रडक्ट इन्टर्नली एक्सटर्नली सबै राख्नुपर्छ जस्तो लाग्छ कि यो भयो भने पिपल प्रोसेस एन्ड प्रडक्ट 3 पिसबाट चाहिँ हामीले कुनै पनि हामी अलिकति डेटा सिक्योरिटी डेटा प्राइभेसी बारे चाहिँ सचेत भएर
मिस्टेक हुँदैन भन्दिनँ म, संसारमा ठुल्ठुलो ठाउँले पनि डेटा ह्याकहरू भएको छ होइन, तर यो हुने लाइभलीहुड कम गर्न चाहिँ हामीले एटलिस्ट कोसिस गरे हुन्छ भन्छु म। अनि तर यसमा एउटा अझ एस्पेक्ट छ लाइक यु निड टु मेक अल्सो लाइक नट जस्ट यो कम्पनीजको इम्प्लोइ भन्दा पनि कस्टमर जुन तपाईँहरू कस्टमर बेस छ कस्टमरलाई पनि त थाहा हुनु पऱ्यो नि लाइक हाउ मच डेटा इज दिस कम्पनी युजिङ, अर्को भनेको लाइक कहाँ चाहिँ युज गरिरहेको छ होइन। अनि सो त्यो इन्स्योरिटी चाहिँ कसरी दिने, लाइक हाउ टु बी ट्रान्सपेरेन्ट विथ द कस्टमर इन टर्म्स अफ देयर डेटा। हजुर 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 अब यसलाई गर्ने 2-3टा तरिकाहरू छ क्या। अब हामी चाहिँ पब्लिक डेटा लिन्छौँ होइन, अब पब्लिक डेटा लिएको हुनाले हामीलाई त्यस्तो यो खास अप्लाई चाहिँ गर्दैन। तर अब हेल्थ केयर कम्पनीमा भन्न सक्छु कि अब हेल्थ केयर कम्पनीमा पेसेन्टको नामदेखि लिएर उसको रोगहरू सबै कुरा हुन्छ। अब यसलाई गर्ने अब राइट क्वेसन चाहिँ के हो भने त्यसलाई कसरी प्रयोग गर्ने त भन्दाखेरि डेटाको बिजनेस मोडलहरू छ कि। अब विशाल कम्पनीहरू छ जसले चाहिँ अब भनौँ न तपाईँको यो ठाउँमा यो पेसेन्ट छ, यस्तो यो डक्टरले चाहिँ यो रोग ट्रिट गर्छ भन्ने खालको बेच्ने लाइक $1 बिलियन कम्पनीहरू मलाई थाहा छ। एउटा एकदम वेल नोन बिजनेस मोडल हो, हजारौँ त नभनौँ धेरै पहिलादेखिको। अनि यसलाई गर्ने कस्तो भने एउटा चाहिँ अब कस्टमर अनबोर्ड गर्ने बेलामा तिम्रो म यो डेटा राख्छु होइन, र तिम्रो यो म गर्दिनँ भनेर उसलाई पब्लिकली डिस्क्लोज गरिदिने होइन, र उसलाई इभन ट्रेन गराइदिने पनि एउटा तरिका हो होइन। अनि अब अर्को कुरा कस्तो भने कस्टमरलाई पनि हामीले तिम्रो डेटा चाहिँ यसरी राखेका छौँ अनि यो कम्प्लायन्स गरेका छौँ हामीले र यसरी एक्सपोज हुनसक्छ होइन, र तिमीले यदि आफ्नो डेटा चाहिँ नराख्ने हो भने यसरी आफूलाई एक्सक्लुड गर्न सक्छौ भन्ने अप्सन दिएर पनि हुन्छ कि। सो यो पनि एउटा अर्को तरिका हो, तर रिस्क हुन्छ। कस्टमरलाई चाहिँ हामीले यो गर्छौँ यसरी प्रयोग गर्छौँ र तपाईँलाई चाहनुहुन्छ भने चाहिँ यसरी एक्सक्लुड गर्न सक्छौ भनेर त्यो ट्रान्सपेरेन्सी गरेर पनि इम्पोर्टेन्ट हुन्छ। र कथम कदाचित तपाईँलाई ह्याक भएर के कथम कदाचित तपाईँको चाहिँ डेटा लिकेज भयो भने यो भयो हामीले यो चाहिँ कम्प्रोमाइज भयो र हामीले यस्तो गर्दैछौँ भनेर त्यो भनेर पनि त्यो कस्टमरलाई चाहिँ एटलिस्ट कन्फिडेन्स त भन्दिनँ तर यिनीहरूले केही गरेछ भन्ने खालको भावना चाहिँ आउँछ कि। सो कम्युनिकेसन एन्ड ट्रान्सपेरेन्सी इज द की। हजुर हजुर सो जे भयो पनि लाइक एटलिस्ट इफ यु क्यान कम्युनिकेट टु द कस्टमर एन्ड गेन द्याट ट्रस्ट, एटलिस्ट ब्रिचै भयो पनि एटलिस्ट देयर इज सम एटलिस्ट कस्टमर वन्ट बी हुन्छ नि सरप्राइज, किनकि कति केसेसहरूमा त डाटा ब्रिच भएको पनि हिडन भएर लाइक अनि पछि गएर चाहिँ बल्ल थाहा पाएको केसेसहरू पनि भएको छ पहिला। आजकल त युजली ट्रान्सपेरेन्ट के भइहाल्यो भनेर होइन। ओके सो यसमा अर्को पनि मैले थप्दाखेरि कस्तो भने तपाईँले ब्रिज भयो भन्नु मात्रै भएन कि, मेरो ब्रिज भयो र मैले चाहिँ यसलाई म्यानेज गर्न चाहिँ यो इन्भेस्ट गरिरहेको छु, मेरो यो प्रोसेस चेन्ज गरेँ, मैले यो व्यक्तिलाई फायर गरेँ, व्यक्तिको नाम नलिएँ, मैले यो डिपार्टमेन्टलाई यो केही गरेँ होइन, अथवा मैले एडिसनल इन्भेस्टमेन्ट गरेँ, मैले यो नयाँ प्रडक्ट किनेँ जसले चाहिँ यो हुने सम्भावना घट्या छ भनेर भन्नु पनि जरुरी हो कि जस्तो लाग्छ कि मलाई। अनि कहिलेकाहीँ त्यसको आजको भोलि चाहिँ हुँदैन, तर मलाई यो इस्यु भयो म यो गर्दैछु यसलाई म्यानेज गर्न र अब तपाईँलाई केही एउटा आफ्नो हल आएपछि मैले चाहिँ यसरी सल्भ गर्दैछु भनेर पनि एटलिस्ट मैले कोसिस त गरिरहेको छु, यहाँसम्म मैले पैसा लिइरहेको छु, मेरो कस्टमर हुनुहुन्छ, मैले यो कम्प्रोमाइज भएपछि मैले यसरी चाहिँ यो ह्यान्डल गर्न खोज्दैछु भन्नु पनि राइट हो है। Yes, so there are different ways, तर at the end communication नै की हो। हजुर। Alright, so moving back to like Nepali context मा चाहिँ like you are running a company in a way which is a एकदमै niche domain पनि छ and it's a very big industry in terms of global market हैन। अनि like how are you attracting talents to your company and like how are you making sure like that हजुरहरूको रिसोर्सेसहरू चाहिँ they are up to the mark to work in this entire world of data technologies? हजुर यो एकदम एउटा कम्प्लिकेटेड प्रब्लम हो होइन, जुन हामीले सदाबहार राम्रो हुन खोज्दैछु भन्नेबाट स्टार्ट गर्छु है। अब हामीले कसरी अट्र्याक्ट गर्छौँ भन्नेबाटै सुरु गरौँ होइन। अब हामी के गर्छौँ भने अब हाम्रो ह्युमन रिसोर्सेस डिपार्टमेन्ट छ, हाम्रो मार्केटिङ टिम्सहरू छ होइन, उनीहरूले हामी यस्तो खालको कम्पनी हौँ, यस्तो खालको काम गरिन्छ भनेर मार्केटमा गइरहेको हुन्छ, एडभर्टाइज गरिरहेको हुन्छ, कलेजहरूमा जान्छ होइन। अनि त्यसपछि अब कलेजहरूलाई पनि त्यो जुन ट्यालेन्ट छ
कलेजमा होला, नेपाल बाहिर होला, उनीहरूलाई चाहिँ डेटा स्पेसमा हामी यस्तो यस्तो काम गर्छौँ, तिमीलाई इन्ट्रेस्ट भयो भने यसरी अप्लाई गर्न सक्छौ, अप्लाई गरेपछि हामी कहाँ काम गऱ्यो भने तिमीले यसरी बेनिफिट लिन्छौ भने त्यो अवेरनेस स्टेज भने मार्केटिङ फनलमा अवेरनेसमा हामी इन्भेस्ट गर्छौँ है। सेकेन्ड कुरा चाहिँ अब हाम्रो एउटा कम्पनी भनेको चाहिँ मलाई कस्तो लाग्छ भने फ्लो रहेछ कि, नयाँ ट्यालेन्ट आउँछ उसलाई तपाईँले ट्रेन गर्नु पऱ्यो होइन, अनबोर्ड गर्नु पऱ्यो। अहिलेको मैले भने नि हाम्रो पोलिसिज यो हो, हामीले यो गरिन्छ भन्यो, उसले काम गर्छ, त्यसपछि विभिन्न कारणले उसले कहिलेकाहीँ उसलाई छोडाइन्छ, कहिलेकाहीँ उसले छोड्छ, कोही बस्छ होइन। सो त्यो फ्लो पनि एउटा म्यानेज गर्नुपर्छ कि। सो तपाईँले कन्सटेन्टली ट्यालेन्टलाई चाहिँ आफ्नो इन्जिनमा राख्नु पऱ्यो, आएको ट्यालेन्टलाई चाहिँ नर्मलाइज गर्नु पऱ्यो भन्छु कि म डेटाको भाषामा। उसलाई एउटा यसरी काम गरिन्छ, यसरी व्यवहार गरिन्छ कस्टमरलाई, हाम्रो सिस्टम यो हो भनेर चाहिँ ट्रेन गराउनुहुन्छ, उसलाई गोल्स दिइन्छ, उसलाई मेन्टरसिप गरिन्छ होइन, उसलाई पनि खुसी पार्न खोजिन्छ, ट्राई टु मेक हिम ह्याप्पी होइन, उसलाई एउटा ह्याप्पी इन द सेन्स एउटा ओभरअल ह्याप्पी के होइन। अनि त्यसपछि उसलाई ह्याप्पिनेसको धेरै फ्याक्टरहरू छ यसमा, कसैलाई टेक्निकल च्यालेन्जले चुनौतीले रमाइलो लाग्छ भने, कसैलाई पैसाले रमाइलो लाग्ला, कसैलाई चाहिँ तपाईँको यो स्पेसको बारे सिक्नलाई होला होइन, विभिन्न खालको हुन्छ होइन। अनि अब सबै सेटिस्फाई पनि गर्न सकिन्न, यिनीहरूमध्ये तपाईँको कम्पनीले कुन चाहिँलाई चाहिँ अलिक राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ, एड्रेस गर्न सक्नुहुन्छ भनेर बुझेर त्यस्तो ट्यालेन्टलाई ल्यायो, अनबोर्ड गरायो, उसलाई राम्रो गर्न खोज्यो, कोचिङ गर्यो, रिभ्युज गरिदियो होइन, टाइममा फिडब्याक दियो, तपाईँलाई राम्रो छैन भने यो राम्रो छैन भनिदियो। सो यही नै मसिनरी चाहिँ हामीले कन्सटेन्टली ओइल गरिरहेछौँ कि अहिले, र यो गरेर चाहिँ यो संस्थालाई अगाडि बढाउन खोजिरहेको छु। म यहाँको क्वेसनको जवाफ दिएँ। हजुर, जस्ट वान्टेड टु अन्डरस्ट्यान्ड लाइक बिकज यो हजुरको डाटा इन्डस्ट्रीमा काम गर्दाखेरि नै देयर इज अ भेरी ल्याक अफ रिसोर्सेस जसले चाहिँ अलरेडी काम गरिसक्नु भएको छ यो फिल्डमा होइन। सो जस्ट वान्टेड टु नो हाउ यु आर फुलफिलिङ यर रिसोर्सेसको ग्यापहरूमा चाहिँ। तर आई अन्डरस्ट्यान्ड द्याट लाइक यु आर नाउ ट्रेनिङ यर रिसोर्सेस, ग्रुमिङ देम टु मेक स्योर द्याट दे आर अप टु द मार्क फर यर प्रडक्ट इन द कम्पनी। हजुर, म यसमा एक्चुली एड गरौँ, एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो कि अहिले डेटाको एकदम धेरै डिमान्ड छ कि संसारभरि, तर नेपालमा चाहिँ चाहिने जति डेटाको ट्रेन्ड इन्डिभिजुअल्सहरू चाहिँ छैन नै क्या होइन। यसले गर्दा चाहिँ धेरै कम्पनीहरूलाई धेरै च्यालेन्जिङ भएको छ। इनफ्याक्ट नेपालकोमा डेटा जुन ड्रिभन सोसाइटी भन्छु म, जसरी अब डेटाको धेरै कम्पनीहरू यहाँ अझ आउन सक्छन्, त्यहाँ आउनको लागि सबैभन्दा नम्बर 1 बोटलनेक चाहिँ इनफ डेटा ट्रेन ट्यालेन्ट हो। त्यो कारणले नै नेपालमा अझ धेरै राम्रो हुनसक्छ जस्तो लाग्छ कि काठमाडौँमा त्यो भएको छैन। सो एउटा ग्राउन्ड रियालिटी के हो भने काठमाडौँमा चाहिने जति डेटा ट्रेन रिसोर्सेस छैन। त्यो भएपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कतिपटक चाहिँ तपाईँले गर्नुहुन्न कि काम, तपाईँले बरु थर्ड पार्टी प्रडक्ट युज, अहिले तपाईँले भन्नुभयो नि मलाई किन चाहिँ हामी गुगल र एमाजोनको युज गर्छौँ भने, चाहेको भए मसँग इनफ रिसोर्स भयो भने म गर्थेँ होला कि, तर रिसोर्सै छैन भनेपछि त के गर्छु भने म त किन्छु नि त। सो त्यो पनि एउटा चाहिँ फोर्सिङ फङ्सन हुन्छ कि हाम्रो लागि। तर एउटा ग्राउन्ड रियालिटी हाम्रो स्पेसमा चाहिँ के हो भने डेटा जानेको ट्रेन प्रोफेसनल्सहरू चाहिँ काठमाडौँमा असाध्यै अभाव छ। यसले गर्दा सबैजनालाई चाहिँ च्यालेन्ज छ। अनि कस्तो पनि भएको छ भन्दाखेरि तपाईँले ठिकै खालको रिसोर्सहरूलाई पनि त्यो म त एकदम राम्रो छु भन्ने भावना पनि आएको रहेछन् कि। डिमान्ड सप्लाईको गेम हो कि, म ठिकै रिसोर्स छु, सबैले मलाई हिरो भनिदिन्छ, म त साँच्ची नै हिरो भएँ होला भन्ठान्छु कि। तर त्यो होइन कि खास, यो चाहिँ यो इन्डस्ट्रीमा हाम्रो लागि लाइक द नम्बर 1 प्रब्लम जस्तो लाग्छ मलाई। अनि यो प्रब्लम सल्भ गर्न चाहिँ खास ट्रेनिङ सेन्टरहरूदेखि लिएर कलेजहरूले चाहिँ कुनै धेरै फोकस हुनुपर्छ। हाम्रो जस्तो कम्पनीको काम त ट्रेनिङ गर्ने त होइन नि, हामी त अलिअलि पो ट्रेन गर्छौँ नि, हामी ट्रेनिङ सिस्टम त होइन नि। सो यहाँ जो कलेजहरू छ यत्र हजारौँ 10,000 जेनेरेट गर्छौँ। ए बाबा मैले भनेको के, लास्ट इयरमा सिक्वल सर्भरको क्लास लिएर 2टा सेमेस्टर लियो भने एटलिस्ट सिक्वल जान्यो भने पनि के, यहाँ त कतिजना सिक्वलको ट्रेन मान्छे आउँछ। लास्ट इयरमा पाइथनको पुरै ट्रेनिङ गराउनुहोस् न, तपाईँ प्रोजेक्टै पाइथनमा गराउनुहोस् न, किन यो थियोरिटिकल सब्जेक्ट पढ्ने भने समय सापेक्षिक छैन क्या हाम्रो एजुकेसन। भनिन्छ आइटीको धेरै प्रोफेसनल जेनेरेट गरिन्छ नेपालमा भनेर, कतिजना हामीसँग आउँदाखेरि फेरि ट्रेन गर्नुपर्छ कि। त यसमा लाइक आजकलको युनिभर्सिटी नयाँ कलेजेसहरू युनिभर्सिटिजहरूको कोर्सेस हेर्दाखेरि चाहिँ दे आर मोर मुभिङ इन्टु यो पाइथन डेटा हेभी टपिक्सहरूमा चाहिँ रहेछ। तर मैले फिल गरेको ल्याकिङ चाहिँ स्टुडेन्टहरू पनि आफैमा अवेरनेस र लाइक इन्ट्रेस्ट नभएको देखिरहेको छु कि म चाहिँ।
किनकि मैले अब हेरे अनुसार जति पनि बाहिरको युनिभर्सिटिजहरू छ उनीहरूमा चाहिँ कोर्सहरू अप टु डेट नै छ हैन तर आई थिङ्क इट्स मोर अफ अ ल्याकिङ इन टर्म्स अफ स्टुडेन्ट्स एन्ड त्यो भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ वेयर अगेन निड टु हुन्छ नि रिइन्भेस्ट देम एन्ड रिट्रेन देम इन द वेन यु ब्रिङ देम टु द कम्पनी हजुर हजुर मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यो डेटाको ट्यालेन्टलाई एक्सप्लोजन गराउनको लागि 3टा टेक्निक छ कि पहिलो कुरा चाहिँ यसको म्यासिभ डिमान्ड छ भनेर चाहिँ एउटा अवेरनेस जेनेरेट गरेर तिमीले यो स्किल राम्रोसँग सिक्यौ भने तिम्रो लागि एकदम धेरै काम हुन्छ भनेर एउटा त्यो अवेरनेस नभएको जस्तो पनि लाग्यो कि मलाई अलिकति बेसिक प्रोग्रामिङ जान्नु भन्दा डेटाको जान्नु के सिक्वल जान्ने पाइथन जान्ने व्यक्तिहरूको म्यासिभ डिमान्ड छ किन पढ्दैनौ भने जस्तो लाग्यो मलाई जबकि कतिजना व्यक्तिले चाहिँ मैले कामै पाइनँ भन्ने कम्प्लेन गर्छन् कि जानेको कुरा सिक न यार अनि काम पाइहाल्छ नि भन्छु कि म एउटा कुरा चाहिँ कलेजहरूमा यस्तो मान्छेहरूलाई चाहिँ डेटा प्रोग्राममा चाहिँ इन्ट्रेस्ट छ दोस्रो कुरा चाहिँ के भन्छ भने डेटा साइन्स भनेको चाहिँ मल्टिफ्यासेटेड छ कि कम्प्युटर प्रोग्रामरले मात्र डेटा साइन्टिस्ट हुन सक्दैन तपाईँको सबैभन्दा राम्रो मैले काम गरेको व्यक्तिहरू म धेरै वर्षदेखि हेर्दाखेरि स्ट्याटिस्टिक्स पढेको मान्छेहरू साह्रै राम्रो हुन्छ कि डेटामा म्याथ पढाए राम्रो हुन्छ फिजिक्स पढाए राम्रो हुन्छ इकोनोमिक्स पढाए मान्छे राम्रो हुन्छ है क्वान्टिटेटिभ सोसल साइन्स पढाए राम्रो हुन्छ साइकोलोजी पढाए मान्छे राम्रो हुन्छ उनीहरूलाई पनि डेटा ट्रेन गराउनुपर्छ कि हाम्रो प्रोग्रामहरूमा किताबमा यो एकाडेमिक कुराहरूले मात्र भएन तपाईँ सोसल साइन्स पढिरहनु भएको छ भने लास्ट इयरमा तपाईँको आरको ट्रेनिङ गरौँ न डेटाको ट्रेन गरौँ न भनेको जुन धेरै व्यक्तिहरू हुन्छ नि कमर्स पढेको तिनीहरूलाई पनि डेटाको चाहिँ कलेजदेखि नै ट्रेन गराइदियो भने उनीहरू पनि लेबर फोर्समा आउँदाखेरि डेटा हेभी ट्रेन्ड हुन्छ थर्ड चाहिँ मलाई ट्रेनिङ सेन्टर लाग्छ कि होइन ट्रेनिङ सेन्टर भनेको चाहिँ म कलेजबाट निस्किसकेँ भने 6 महिना 1 वर्षको म ट्रेनिङ लिएर सिक्वलको ट्रेनिङ लिन चाहन्छु कि ट्रेनिङ सेन्टरहरू किन फोकस गर्दैन यसमा किन 2-4 जना ट्रेन गर्ने भने यो 3टा कम्बिनेसनले चाहिँ मलाई यहाँको म त के भन्छु भने अहिले 100 जना पनि ट्रेन्ड हुन्छ कि हुँदैन कि डेटामा त्यसैले त यस्तो सप्लाई डिमान्डको इम्ब्यालेन्स 10,000 हामी किन ट्रेन गर्न सक्दैनौँ यो गरेर सकिन्छ नि जसरी केही वर्ष अगाडि चाहिँ नेपालभरि डक्टर बनाउने भनेर यत्रो मेडिकल कलेज खोल्यो नि हामी डेटा डक्टर किन बनाउन सक्दैनौँ मैले भने डेटा टेक्निसियन किन बनाउँदैनौँ किन यसको म्यासिभ डिमान्ड छ कि सो योमा हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई तर एउटा अर्को चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भनेको ओभर अन्डरस्ट्यान्डिङ भन्ने होइन हाम्रोमा स्टुडेन्टहरूको कन्सेप्टमा चाहिँ डेटा भन्ने बित्तिकै एआई र एमएलमै पुगेको छ कि सिधै होइन तर अभियसली एआई र एमएलमा डेटाको एकदमै ठुलो रोल छ होइन तर इट डजन्ट मिन कि यु अलवेज हेभ टु गो टु द्याट लेभल एआई र एमएलए हेर्नुपर्छ होइन सो वाट डु यु थिङ्क अबाउट द्याट डेटा भनेको एआई एमएल मात्र सोच्नु भनेको त एकदम सानो त्यो सोच हो कि डेटा भनेको तपाईँको पहिला डेटा एक्विजिसनदेखि लिएर डेटा इन्जिनियरिङ हुन्छ एउटा जुन म्यासिभ एफर्ट लाग्छ होइन त्यसपछि तपाईँको मोडलिङ हुन्छ होइन वेयर हाउसिङ मोडलिङ हुन्छ त्यसपछि डेटा भिजुअलाइजेसन हुन्छ र डेटा स्टोरी टेलिङ हुन्छ यो होल इक्वेसनमा डेटा स्टोरी टेलिङले चाहिँ मेरो डेटाले के भनिरहेछ भनेर बुझाउनु अहिले मैले त्यो जुन उदाहरण दिन खोजिरहेको थिएँ नि त्यो डेटा स्टोरी टेलिङ हो कि सो तपाईँको डेटा स्टोरी टेलिङदेखि लिएर अब त्यसलाई स्टोरी बनाउने बेलामा नि अहिले ट्याब्लुहरू जस्तो गुगल डेटा स्टुडियोले राम्रोसँग तपाईँको डेटाको स्टोरीलाई चाहिँ भन्न दिन्छ त्यो बारे पनि ट्रेनिङ होला त्यसपछि एआइएमएल भने त एउटा कस्तो भने एउटा सानो फ्यासेट जस्तो लाग्छ कि मलाई सबैजनाले एआइएमएल भनेर चाहिँ धेरै कुरा गर्छन् कि तर त्यो गर्नको लागि नै स्किल एक्चुअली धेरै फरक छ तपाईँले राम्रोसँग एआई गर्नको लागि त तपाईँले स्ट्याटिस्टिक्स जान्नुपर्छ कि स्ट्याटिस्टिक्स एक्सपर्टहरू जो छ नि क्वान्टिटेटिभ स्ट्याटिस्टिक्स प्रोबेबिलिटी जानेको मान्छेहरू चाहिँ एआईमा राम्रो हुन्छ कि मैले कम्प्युटर प्रोग्रामिङ मात्र जानेर चाहिँ एआइएमएल त गर्न त मलाई धेरै गाह्रो हुन्छ किनभने इन्टलेक्चुअली नै मैले बुझ्या हुन्न कि यो स्ट्याटिस्टिकल टेक्निक भनेको यो अथाह सागर छ हेर्नु त्यसैले मैले भने नि एआइएमएलमा चाहिँ स्ट्याटिस्टिक्स पढेको मान्छेहरू आउनुपर्छ कि र क्लासिक जो इन्जिनियरहरू जान्छ नि कम्प्युटर इन्जिनियरहरू उनीहरू डेटा इन्जिनियरिङमा जाउन् कि बरु जसले चाहिँ डेटा एक्विजिसन डेटा प्रोसेसिङ डेटा वेयर हाउसिङ र भनौँ न तपाईँको रेड सिफ्ट अथवा बिग क्वेरीमा लगेर त्यो बेसिक एनालिटिक्स गर्नेतिर चाहिँ एउटा ट्रेडिसनल कम्प्युटर इन्जिनियरहरू जुन ट्रेन्ड हुन्छ त्यता फोकस गर्नु राम्रो हो कि सो इट्स अ टु डिफ्रेन्ट वर्ल्ड होइन तर यही प्रब्लम आई थिङ्क यही कुराले गर्दाखेरि चाहिँ आई थिङ्क प्रब्लम भइरहेको छ इन टर्म्स अफ स्टुडेन्ट वेन दे ट्राइङ टु जम्प इन्टु डेटा like they get into the fancy world of AI and ML and not focus on the main core part of data engineering त्यसले गर्दाखेरि चाहिँ यो अलिकति सिफ्ट चाहिँ प्रब्लम भइरहेको छ मलाई चाहिँ फिल हुन्छ होइन किनकि वी एज अ कम्पनी अल्सो वी आर लुकिङ फर सो मेनी डेटा इन्जिनियर्स राइट नाउ अनि देयर इज अलवेज अ भ्याकेन्सी एन्ड देयर इज अलवेज अ भ्याकेन्ट पोजिसन द्याट वी अलवेज निड टु फिल अनि मान्छे पाइरहेको छ होइन
there's all this is what's happening to us as well. So like for the audience and maybe to the students, if you have like something to tell about like how they can start their career in data engineering, like when fulfill the gap of these in the यो जति पनि data industry मा जति पनि ग्यापहरु छ त्यसलाई फुलफिल गर्नलाई if you want to be somewhere there, how they can do र कसरी गर्न सक्छ भन्ने के छ? हजुर, सो मेरो सुझाव चाहिँ पहिलो कुरा यहाँहरूले सिक्वल सिक्नुस् भन्छु म है, एकदम सोफिस्टिकेटेड फ्यान्सी नसुनिएला एआइएमएल जस्तो सिक्वल सिक्नुस् पहिलो कुरा हैन। सिक्वलमा तपाईँ दखल भएर राम्रो हुनुभयो भने तपाईँले धेरै खेलाउन सक्नुहुन्छ है। सेकेन्ड कुरा म के भन्छु भने कसैलाई साँच्चै नै डेटा साइन्सतिर इन्ट्रेस्ट छ भनेको डेटा साइन्स भनेको चाहिँ कम्प्युटर प्रोग्रामिङ मात्र होइन कि एउटा मल्टिडिसिप्लिन छ। क्लाउड सिक्नुहोस् कि क्लाउड कम्प्युटिङ भनेको आजकल हजारौँ बक्सहरू अहिले अन गरेर मलाई एन्सर अहिले आउने जमाना छ। एडब्लुएस सिक्नुहोस् हैन, गुगल क्लाउड सिक्नुहोस्, अज्योर सिक्नुहोस् हैन, अलिबाबा सिक्नुहोस्, तिनीहरूमध्ये पनि एडब्लुएस सिक्नुहोस् न। सो म के सल्लाह दिन्छु भने पहिलो कुरा सिक्वल सिक्नुहोस् है, त्यसपछि चाहनुहुन्छ भने पाइथन सिक्नुहोस् हैन, त्यसबाट प्रोग्रामिङ गर्न पोख्त हुनुहोस्। आफ्नै घरायसी काममा चाहिँ प्रोग्रामिङ गर्नुहोस् न। मसँग कति चामल छ घरमा, कति बेलामा कुन चाहिँ मूल्यमा मैले चामल किनिरहेको छु भनेर टाइम सिरिज एनालिसिस गर्नुहोस् न भने धेरै पर पनि जानु पर्दैन है। सो त्यो फाउन्डेसन टेक्नोलोजी युज गर्नुहोस् भन्छु। कसैले चाह्यो भने आर युज गर्ला ले मोडलिङमा। सेकेन्ड चाहिँ म एडब्लुएसमा चाहिँ ट्रेनिङ लिनुहोस् भन्छु। थर्ड कुरा चाहिँ म स्ट्याटिस्टिक्स सिक्नुहोस् भन्छु कि डेटालाई। स्ट्याटिस्टिक्सको डेटाको त्यो नोइजी जङ्क इन जङ्क आउट प्रिन्सिपल हैन, कोरिलेसन कजेसन, यो बेसिक्स अफ स्ट्याटिस्टिक्स जान्नु इम्पोर्टेन्ट हो। फोर्थ कुरा चाहिँ म अलिकति साइकोलोजी पनि सिक्नुहोस् भन्छु कि, किनभने साइकोलोजी भनेको चाहिँ बायसिसको कुरा हो कि। अनि तपाईँले चाहिँ मोडलमा रङ डेटा दिनुभयो जङ्क इन जङ्क आउट भन्छ नि। मैले केटाहरूको मात्र सर्वे गरेँ कि, र हाम्रो देशमा चाहिँ युवाले यो भन्छ भनेर भन्यो भने त गलत हो नि, केटीको पनि त लिनु पऱ्यो नि। भन्दाखेरि यो के, यो बायस भन्ने कुरा, रिसेन्सी कन्सेप्ट भन्ने हुन्छ होइन, साइकोलोजीले सिकाउँछ कि। सो अलिकति यसको ज्ञान हुनु पनि जरुरी जस्तो लाग्छ। अनि फाइनली तपाईँलाई जुन विषयमा इन्ट्रेस्ट छ, अब हेल्थ केयरमा जानु मन छ भने अलिकति हेल्थ केयरको बारे सिक्नु होला, मार्केटिङको छ भने मार्केटिङ सिक्नु होला, नसिके पनि हुन्छ, ल ठिकै छ यति 4वटा सिक्नु भयो भने पनि तपाईँ जुन इन्डस्ट्रीमा जानुहुन्छ नि तपाईँको साउन्ड नलेज हुन्छ कि। यो सो म स्टुडेन्टहरूलाई यो स्पेसमा जानेहरूलाई चाहिँ अगेन एउटा कुनै टुल लाइक सिक्वल, त्यसपछि अलिकति क्लाउड, अलिकति स्ट्याटिस्टिक्स र हल्का सकिन्छ भने अलिकति साइकोलोजिकल कन्सेप्ट्स पनि बुझ्नुभयो भने चाहिँ तपाईँ एकदमै साउन्ड डेटा साइन्टिस्ट रिक्वायर्ड फर एनीवेयर इन द वर्ल्ड इन एनी इन्डस्ट्री हुनुहुन्छ जस्तो लाग्छ। And all of the resources that you're talking about right now, मजाले इन्टरनेटमा एभाइलेबल छ टु स्टडी होइन, देयर इज नथिङ टु पे अबाउट पे गर्नुपर्छ भन्ने छैन आजकल। देयर सो मेनी युट्युब भिडियोज। एउटा किताब छ कि इन्फ्लुएन्स भन्ने, हजुर एकदम फेमस किताब हो। त्यसले चाहिँ साइकोलोजीको कुरा गर्छ कि, पढे पनि हुन्छ होइन। त्यो स्ट्याटिस्टिक्सको जति पनि छ अहिले त्यही त ठिकै भन्नु। युट्युबमा इच्छा भयो भने त जे पनि सिक्न सक्छु मैले। बेसिक्स अफ स्ट्याटिस्टिक्स क्लाउडमा अब अहिले कति फ्री गर्न सकिन्छ। At the end, like we don't need fancy stuff to do fancy things. And सधैँ कुरा फ्यान्सी नै गर्नुपर्छ भने छैन, we can always start with small things. ठुलो कुरा गर्न मन छ भने सानो पहलले हुन्छ त। हजुर। Okay, so like यो तपाईँले स्टुडेन्ट्सहरूलाई त like how to get into data भन्नुभयो, to the audience do you have any last note that you want to say? Maybe नहुन सक्छ होइन, तर if you have something to say. म चाहिँ के भन्न चाहन्छु भने अहिले मेरो अघि मैले रिपिटै गरेको कुरालाई फेरि रिएम्फसाइज गर्छु। यो अहिले संसारमा यो डेटाको हामी अझ अर्ली स्टेजमा छौँ भन्छु कि म। हामी डेटा ड्रिभन सोसाइटी हुन खोजिरहेको छ संसारभरि, यहाँ मात्र होइन अरू ठाउँमा पनि। र यो एरियालाई अलि ध्यान दिएर हामीले हाम्रो आफ्नो कम्पनीमा डेटा ड्रिभन छैनौँ भने, हामी क्लिनिकै चलाउँछौँ भने पनि डेटा ड्रिभन हुनुपर्छ, हामी मिडियै चलाउँछौँ भने पनि डेटा ड्रिभन हुनुपर्छ होइन। सो कसरी चाहिँ हचुवाको भरमा होइन कि डेटा ड्रिभन हुने भन्ने सोचमा तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई काम गर्न र अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर म भन्छु कि। सो यसमा चाहिँ अडियन्सले आफ्नो जे गरिरहनु भएको छ त्यो बारे अलिकति सोच्नु चाहिँ जरुरी जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ डेटाको म्यासिभ ग्रोथ हुनाले डेटाको ट्रेनिङ होला अथवा यो डेटा इन्डस्ट्रीलाई सपोर्ट गर्ने स्पेसमा लाग्नुभयो भने यो एउटा सदाबा एकदम डिमान्ड भएको स्पेस हो। र फाइनली हाम्रो लागि सबैभन्दा ठुलो चुनौती नै ट्यालेन्ट हो। र यो ट्यालेन्टको बोटलनेकलाई एड्रेस गर्न यहाँहरूले ट्रेनिङ चलाउनु भएको छ भने, कलेज चलाउनु भएको छ भने यसलाई बुझेर
यहाँहरूले आफ्नो प्रोग्रामलाई चाहिँ मिलाउनु भयो भने यहाँहरूको स्टुडेन्टको पनि म्याक्सिमम डिमान्ड हुन्छ, हाम्रो इन्डस्ट्रीको पनि सर्भ हुन्छ। र यो लास्ट कुरामा चाहिँ ध्यान दिनुभयो भने हामी सबैलाई खुसी पार्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। So hopefully everything that we are facing problem in this particular industry is solved with this answer. And at the end, like, thank you very much for coming and sharing your insight in this episode. We are really thankful. And hopefully in the near future we can talk more about data, specific topic. But for today, I think I would like to end this particular episode. And once again, thank you very much for coming. Thank you. Thank you for having me. All right. So to the audience, we've been listening till this end. Thank you very much. And I'm your host, Ravi Mandal, Director of Engineering and CISO at TechKraft Inc. We'll be back with another guest, in another episode. And until then, have a great time. And if you like our content channel, please like, share, and subscribe to our channel. Have a great time. Bye-bye.